हामीहरूले हिजो चाहिँ सुनिरहेछ है हिजो हामीहरूले चाहिँ मोडिफाइङ टुल्सहरूको बारेमा अलिअलि कुराहरू गरेका थियौँ। त्यो गर्दा चाहिँ एउटा टुल चाहिँ इम्पोर्टेन्ट टुल चाहिँ छुटेको थियो हिजो, त्यसको बारेमा पहिला अब कुरा गरौँ है। सपोज मैले एउटा लाइन लिएँ, कुन टुल अहिले भन्छु है म त्यो कुरो। सपोज मैले एउटा लाइन लिएँ, एउटा लाइनको लेन्थ 5 फिट राखेँ, लाइनको लेन्थ मैले 5 फिट राखेँ। अब यो लेन्थ यसको 5 फिट छ, तर सपोज अहिले हामीहरू के एज्युम गरौँ भने यसको लेन्थ हामीहरूलाई चाहिँ थाहा छैन, एज्युम गरौँ माइन्डमा। अहिले त 5 फिट मैले त्यतिकै राखिदिएको है। अब जस्तै यदि हामीहरूलाई यसको लेन्थ पत्ता लगाउनु छ भने हामीहरूसँग अटोकेटमा एउटा कमान्ड हुन्छ क्या। त्यो कमान्डको अरू पनि धेरै युजहरू छ। कसको माइकबाट आवाज आइरहेछ यार? त्यो कमान्डको अरू पनि धेरै युजहरू छ। अब त्यसको युजहरूको बारेमा हामी कुरा गरौँ है। त्यो हो चाहिँ लेन्थ एन्ड टुल भन्ने हुन्छ कि अटोकेटमा एउटा, त्यो चाहिँ मोडिफाइङ टुल नै हो। लेन्थ एन्ड टुल भनेको मोडिफाइङ टुल नै हो। हेर्नुहोस् यहाँ लेन्थ एन्ड टुल देख्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँहरू कमान्ड लेन्थेन भनेर एउटा कमान्ड एलएन हाल्यो भने लेन्थेन अटोमेटिकली हुन्छ। त्यसलाई सेलेक्ट गर्ने, त्यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ के सोध्छ भने सेलेक्ट एन अब्जेक्ट टु मेजर भन्छ। अब तपाईँलाई जुन अब्जेक्टको लेन्थ मेजर गर्न छ नि, त्यही अब्जेक्टलाई तपाईँले सेलेक्ट गर्यो भने तपाईँलाई यहाँ हेर्नु करेन्ट लेन्थ 5 फिट भनेर देखाइरहेछ। बुझ्नुभयो? त्यसरी तपाईँले यो अब्जेक्टको लेन्थ क्यालकुलेट गर्न सक्नुभयो विथ द हेल्प अफ लेन्थेन टुल। तर लेन्थेन टुल भनेको त मोडिफाइङ टुलको हो। मोडिफाइङ टुलले लेन्थ क्यालकुलेट गरिरहेछ। त्यहाँ पछि एउटा कुरा अचम्मको भने यो टुलको अरू पनि केही कामहरू हुनुपर्छ भन्ने कुरा बुझाउनु। यो लेन्थेन टुललाई मोडिफाइङ टुलमा राखिएको छ। त्यही भएर यो लेन्थेन टुल युज गरेर हामीहरू चाहिँ दिएको 5 फिट लेन्थ भएको एउटा लाइनलाई कन्भर्ट गर्न सक्छौँ। यसलाई सानो पनि बनाउन सक्छौँ, ठुलो पनि बनाउन सक्छौँ। लेन्थ त हामीहरू पत्ता लाउन नै सक्छौँ है। फेरि मैले लेन्थेन टुल हाने, डाइरेक्ट स्पेस थिच्दा नि हुन्छ है, त्यही टुल फेरि रिपिट हुन्छ। मैले फेरि लेन्थेन टुल हाने, फेरि लेन्थेन टुल हालेँ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डेल्टा, पर्सेन्टेज, टोटल, डाइनामिक लेखेको छ। मैले अहिले डेल्टा थिचेँ है, डेल्टा थिचेँ मैले। डेल्टा थिच्दा अब तपाईँले कति अहिले कतिको थियो? 5 फिटको थियो टोटल लेन्थ है। मलाई डेल्टा भनेको के? डेल्टा भनेको एडिसनल, थाहा होला नि तपाईँले, ट्रायङ्गल जस्तो एडिसनल जति जोड्नुहुन्छ। जसरी एक्स प्लस डेल्टा एक्स भनेको एक्समा समथिङ डेल्टा एक्स थपिनु हो कि होइन, त्यही डेल्टा हो कि यो पनि। अब तपाईँले डेल्टाको भ्याल्यु अहिले मैले 1 फिट दिएँ ल मानौँ है, 1 फिट दिए इन्टर हाने। अब 1 फिट दिएर इन्टर हानेपछि के हुँदो रहेछ त हेरौँ है। अब तपाईँले कुनतिर यसको लेन्थ बढाउने भन्ने कुरा हुन्छ कि। अब तपाईँले यदि यतातिर बढाउने मन छ भने यो जुन डब्बा यो देख्नु हुँदैछ नि स्क्वायर जस्तो, त्यहाँतिर लगेर यसो खिच्यो भने त्यसको लेन्थ आफै इन्क्रिज भयो कि। बुझ्नुभयो? अगाडिको जुन लेन्थ चाहिँ 5 फिट थियो, अब त्यो चेन्ज भएर 6 फिट भएको छ। फेरि तपाईँहरू यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। लेन्थेन टुल हानेर लेन्थेन टुल हान्ने, हेर्ने। अब चाहिँ यो 6 फिट भयो। अघि जुन 5 फिटको लाइन थियो त्यो मोडिफाई भएर 6 फिटमा कन्भर्ट भयो विथ द हेल्प अफ लेन्थेन टुल। तर लेन्थेन टुललाई यो त तपाईँको डेल्टा प्रयोग गरेर अब तपाईँ यसलाई के अरे बढाउन नि सक्नुहुन्छ सर्टेन फिट डेल्टा एक्स थपेर, वा घटाउन नि सक्नुहुन्छ सर्टेन डेल्टा एक्स थपेर। अब घटाउनु छ भने माइनस राखिदिने अगाडि, अटोमेटिकली घटेर आउँछ डेल्टामा है। अब यसरी चाहिँ तपाईँ बढाउन र घटाउन सक्नुहुन्छ। तर यसमा चाहिँ अर्को अप्सन पनि छ, पर्सेन्टेज। पर्सेन्टेजले चाहिँ के गर्छ हेरौँ है। मैले अहिले यो पर्सेन्टेज भनेर थपेँ, पर्सेन्टेज भनेर थपिसके पछाडि अब यो चाहिँ सर्टेन पर्सेन्टेजले त्यति पर्सेन्टेज यसको बढ्छ भने, जस्तो लेन्थ अहिले 6 छ भने मैले यसलाई 200% गरेँ भने कति होला यसको भन्न सक्नुहुन्छ? 200 डबल हुन्छ, 12% भयो। मैले 80 गरेँ भने यसको लेन्थ चाहिँ 20%ले घट्छ। ल मैले अहिले पर्सेन्टेज युज गरेर मैले यसको भ्याल्यु 80% हालिदिएँ। अहिले पर्सेन्टेज युज गरेको थिएँ नि तपाईँलाई, मैले इन्टर गरेँ। अघि मैले योतिरबाट घटाएको थिएँ, ल अहिले मलाई योतिरबाट घटाउने मन लाग्यो। यसको टोटल लेन्थ जुन थियो कति थियो? यसको टोटल लेन्थ जति 1 फिट बढाएको थिएँ भने 20% रिड्युस भयो। 20% अफ 6 फिट रिड्युस भयो। टोटल लेन्थ चाहिँ आयो। यसरी चाहिँ लेन्थ एन्ड टुल युज गर्न सक्नुहुन्छ एज अ मोडिफाइङ टुल। बुझ्नुभयो है?
आइरहेछ नि आवाज? यसरी चाहिँ हामीहरू लेन्थेन टुल युज गर्न सक्नुहुन्छ एज अ मोडिफाइङ टुल। अनि अस्ति हामीहरू एरेको बारेमा कुरा गर्ने भन्दै थियौँ, अब एरेको बारेमा पनि कुरा गरौँ है। एरे पनि एउटा मोडिफाइङ टुल नै हो। एरेको बारेमा कुरा गर्दा तपाईँलाई थाहा होला, एरे भनेको सिम्पली एउटा कुनै अब्जेक्ट छ भने पनि त्यसको अब कपीहरू गर्नु नै एरे हो है। अब कपी अफ अब्जेक्ट्स बनाउनु नै एरे हो। इन रेक्टेङ्गुलर और इन के अरे हरिजेन्टल भर्टिकल वेमा होस्, सर्कुलर वेमा होस्, एउटा चाहिँ ठ्याक्क पाथ फलो गरेर बनाउने सिस्टम चाहिँ एरे भयो है। अब एरेमा चाहिँ एरेको बारेमा भन्नुपर्दा एरे चाहिँ 3 प्रकारको छ AutoCAD मा। एउटा एरे चाहिँ रेक्टेङ्गुलर एरे छ, अर्को चाहिँ पोलार एरे, अनि अर्को पाथ एरे छ। अब त्यो तीनटै एरेको बारेमा हामी अहिले कुरा गर्छौँ है। के छ त, कसरी काम गर्छ भन्ने कुरा हेरौँ है। त्यो एरे टुलहरू बुझ्नुभयो है। अब एरे कसरी काम गर्छ भन्नको लागि सुरुमा हामी एउटा ड्रइङ बनाऊँ। ल के बनाउने त भन्दाखेरि मैले रेक्टेङ्गल नै बनाएँ है। त्यसरी मैले एउटा रेक्टेङ्गल बनाएँ। अब तपाईँले यो रेक्टेङ्गल बनाइसके पछाडि तपाईँले अब के अरे यहाँ हेर्नुहोस्, यो टुल देख्नु हुँदैछ तपाईँहरूलाई। यहाँ चाहिँ रेक्टेङ्गुलर एरे, पाथ एरे र पोलर एरे भनेर 3टा हेर्छ। अहिले चाहिँ हामी सुरुमा चाहिँ रेक्टेङ्गुलर एरेको बारेमा डिस्कस गरौँ। सिधै मोडिफाई टुलको भित्र हेर्न सक्नुहुन्छ। अब रेक्टेङ्गुलर एरेको के त, मेरो यो अब्जेक्ट छ, यो अब्जेक्ट अहिले हेर्नु एउटा सिङ्गल अब्जेक्ट छ। अब काम एउटालाई यसरी कपी गर्दा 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 तपाईँले हजारौँ अब्जेक्ट बनायो बिबिएस भयो एउटा। अनि यसको अर्को के फाइदा छ म अहिले भन्छु है। काम गर्दा गर्दै मैले एरे भन्ने कमान्ड हाने है AutoCAD मा, तपाईँहरू डाइरेक्ट त्यहाँबाट युज गर्नु। अब यसले के भन्छ भने अब्जेक्ट सेलेक्ट गर भन्छ। मैले एउटा अब्जेक्ट सेलेक्ट गरेँ, यो अब्जेक्ट इन्टर हाने। अब तपाईँले एरेको पनि 3टैको बारेमा तल देख्नुहुन्छ, रेक्टेङ्गुलर, पाथ, पोलर। अहिले हामी डिस्कस चाहिँ के कुन एरेको बारेमा गर्न गइरहेका छौँ, रेक्टेङ्गुलर एरेको बारेमा। के रहेछ त रेक्टेङ्गुलर एरे है। रेक्टेङ्गुलर अब चाहिँ हेर्दा के हुन्छ भने जुन एउटा ओरिजिनल एउटा अब्जेक्ट थियो नि, त्यो अब्जेक्ट आफै हेर्नु त कतिवटा बनेर आयो, धेरैवटा अब्जेक्ट बनेर आयो। अब यसको बारेमा अझै एक्सप्लेन गरौँ के हो भन्दा तपाईँहरू ग्रिपहरू हेर्नु हुँदैछ नि, यहाँ हेर्नुहोस् त यो ग्रिपहरू हेर्नु त। यसलाई चाहिँ मल्टिफङ्सनल ग्रिप भन्छ। मल्टिफङ्सनल ग्रिप वा मल्टाइफङ्सनल ग्रिप जसरी भन्न सक्नुहुन्छ त्यही है। मल्टाइफङ्सनल ग्रिप हो खासमा। मल्टाइफङ्सनल ग्रिप चाहिँ है। अब यो मल्टाइफङ्सनल ग्रिपलाई तपाईँले खिचेर यसरी तान्यो भने जब जुन डिरेक्सनमा तपाईँले तान्नु भयो नि, हेर्नु त एकछिन है, जुन डिरेक्सनमा तपाईँले तान्नु भयो होइन, त्यही डिरेक्सनमा यो यसको चाहिँ बढ्छ क्या। जस्तै एउटा रेक्टेङ्गल अहिले कतिवटा रेक्टेङ्गल थियो, जस्तै अहिले कतिवटा कलम थियो, एउटा, दुईटा, तिनटा, चारवटा, 5वटा कलम छ है। 5वटा कलम छ। 5वटा कलम मैले मल्टाइफङ्सनल युज गरेर यसरी मल्टिफङ्सनल भने यसको नम्बरहरू इन्क्रिज जान्छ। हेर्नुहोस् है, अगाडि कतिवटा थियो, 1वटा, 2टा, 3टा, 4वटा, 5वटा, अहिले चाहिँ 2टा अझै इन्क्रिज भयो फर्दर विथ द हेल्प अफ मल्टिफङ्सनल है। यसलाई पनि माथि पनि तान्यो भने यो जुन ट्रायङ्गल जस्तो छ नि, यसरी माथि पनि तान्यो भने माथि पनि इन्क्रिज हुँदै जान्छ कि यसरी एरे। यसरी तपाईँहरू नम्बर अफ के अरे रज र कलम चाहिँ विथ द हेल्प अफ रेक्टेङ्गुलर एरे बढाउन सक्नुहुन्छ। यसको मोडिफिकेसन एउटा त मल्टिफङ्सनल ग्रिप युज गरेर भयो, न त भने माथिबाट चाहिँ हेर्नुहोस् त, यहाँ कलम भनेछ नि त, कतिवटा कलम छ अहिले करेन्टली 7वटा कलम छ भनेर भनेछ। ल मलाई 7लाई मानौँ 10 बनाउनु पर्यो है। 10 बनाउनु पर्यो भने मैले 10वटा थिचेँ। अब 10वटा कलम भन्यो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा। त्यसै गरी र 7वटा छ, मैले 7वटा रलाई फेरि 10वटामा कन्भर्ट गरेँ, 10वटा र। अब चाहिँ के भयो हेर्नुहोस् त, 10वटा र भयो। रोमा पनि हेर्न सक्नुहुन्छ है। अब तपाईँले यो जुन बिट्विन भनेको छ नि, बिट्विन चाहिँ अहिले म चेन्ज गर्दिनँ, तर बिट्विन भनेको डिस्टेन्स बिट्विन 2 कलम हो क्या। यो 2टा कलमको बिचको जुन डिस्टेन्स छ नि, त्यो चाहिँ बिट्विन हो। अनि टोटल भनेको यो कलमको तल छ नि त, त्यही भएर है टोटल भनेको टोटल डिस्टेन्स बिट्विन 2 कलम। यो कलम र यो लास्टको कलमको बिचको डिस्टेन्स चाहिँ टोटल डिस्टेन्स हो कलमको। अब रको कुरामा पनि त्यही हो, 10वटा रो, बिट्विन भनेको डिस्टेन्स बिट्विन 2 कलम्स, एन्ड टोटल भनेको त्यही डिस्टेन्स बिट्विन के अरे फर्स्ट र लास्ट रो है। अब त्यहाँ लेभल भने पनि हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँ लेभल भनेर छ है। लेभल भनेको चाहिँ के हो भनेदेखिलाई यो चाहिँ जी एक्सिस, जेड एक्सिस हुन्छ नि जुन,
जेड एक्सिसमा हुनाले यो चाहिँ अहिले हामी युज गर्दैनौँ, यो चाहिँ काम लाग्दैन अहिले। यो चाहिँ लेभल भनेको जस्तो कि सी लेभल 1 कति यति समथिङ यति समथिङ यति समथिङ फ्रम मिन सी लेभल त्यस्तो टाइपको के मतलब इलिभेसन भन्न खोजेको। त्यही भएर अहिले 2D मा हुनाले यो चाहिँ काम लाग्दैन, कलम र र मात्र युजमा आयो। अनि अर्को कुरो चाहिँ के भनेदेखि सुनौँ है, सपोज तपाईँले एउटा कुनै एउटा अब्जेक्टको एउटा ड्राफ्टिङ गर्नुभयो है, मानौँ एउटा अब्जेक्ट छ, यो तपाईँको एउटा यो अब्जेक्ट छ है, यो अब्जेक्टको जसरी एउटा अब्जेक्ट तपाईँले क्रिएट गर्नुभयो, बडा टाइमलाई एउटा राख्नुभयो अनि थाउजन्ड्स अफ पिसेसमा छुट्टै एरे युज गरेर बनाउनु भएन, ल ठिकै छ, टिडिएस भयो, तर तपाईँको काम चलिरहेछ, मानौँ चलिरहेछ, त्यो काम चलिरहेको थियो। अचानक आएर तपाईँको बसले तपाईँले के भनिदियो भने होइन म यसमा केही मोडिफिकेसन चाहियो, यसमा केही मोडिफिकेसन चाहियो मलाई। अब तपाईँको अब्जेक्टमा तपाईँले 100,000वटा बनाइसक्नुभयो, फेरि 1000वटा बनाउनु मोडिफिकेसन गरेर डिसएडभान्टेज भयो। अब 1000वटामा फेरि मोडिफिकेसन गर्नुभयो। तर एरेको युजरमा के हुँदो रहेछ, एरेले के गर्छ भने यदि अहिले ओरिजिनल अब्जेक्टमा एउटा ओरिजिनल अब्जेक्टलाई मैले थिचेँ, जुन सोर्स अब्जेक्ट छ नि, एउटा एरेलाई एडिट गर्दा एडिट गरेर लेखेँ, त्यहाँ एडिट भनेको अप्सन आएको, मैले एडिट थिचेँ, हेर मैले यो एरेलाई तपाईँले के भन्छ दोस्रो क्यान बी एडिटेड विदिन एरे ओके गरे है। अब चाहिँ के छ भनेदेखि हेर्नुहोस् है, अब के भयो हेर्नुहोस् ध्यानले। अब मलाई चाहिँ यस सबैलाई मोडिफाई गर्नु परेन पाले पालो, मलाई यो मात्र एउटा जुन ए छ नि ओरिजिनल भनेको ओरिजिनल है, कुनै पनि एउटा चुज गर्नु होला। ओरिजिनल चाहिँ एउटा सिलेक्ट गरेँ, सपोज मैले यसको भित्र सर्कल एड गरिदिएँ यसरी, यसरी एउटा सर्कल एड गरिदिएँ अनि यहाँबाट आएर एडिट एरे छ यसको भित्र सेभ गरिदिएँ। सेभ गर्दा हेर्नु त हरेक एरे चेन्ज भएर आयो, एभ्री एरे गेट्स चेन्ज है, चेन्ज। अब यो सबै चेन्ज भएर आयो, तपाईँको कति सजिलो भयो त। यदि एरे हुन्थेन भने पनि तपाईँले यो अब्जेक्ट जुन छ नि, यो अब्जेक्टलाई आलै पालो पहिला सबैलाई कपी गर्नु पर्थ्यो अनि बराबर हुन्थेन, विभिन्न झन्झट हुन्थ्यो। तर यसले तपाईँले एउटा अब्जेक्ट चेन्ज गर्दा हरेक अब्जेक्ट चाहिँ चेन्ज भएर आयो, बुझ्नुभयो। एडिट गर्न मिल्दो रहेछ भन्ने कुरा बुझौँ। तर अहिले चाहिँ के हुन्छ भनेदेखि हेरौँ है, मैले फेरि रेक्टेङ्गुलर एरे युज गर्छु एकचोटि। अहिले मैले यसलाई उडाइदिएँ है। अहिले चाहिँ के हुन्छ भनेदेखि तपाईँले एरे युज गर्नुहुन्छ, अब्जेक्ट युज गर्नुहुन्छ, इन्टर गर्नुहुन्छ, रेक्टेङ्गुलर एरे थिच्नुहुन्छ अनि यस्तो टाइपको एउटा अब्जेक्ट आउँछ, मानौँ आयो है। अहिले मैले झुकेर क्यान्सल गरेछु है, म गर्नुपर्ने रहेछ त्यो चाहिँ जुन अब्जेक्टलाई रेक्टेङ्गुलर एरे फेरि बनाऊँ है एकचोटि। एरे थिचेँ, इन्टर हाने, फेरि रेक्टेङ्गुलर एरे गरेँ, यस्तो एउटा अब्जेक्ट क्रिएट भयो। अब तपाईँले जुन यो एसोसिएटिभ लेखेको देख्नु हुँदैछ, तपाईँ एसोसिएटिभ लेखेको देख्नुहुँदै होला। यहाँ एसोसिएटिभ यदि अन छ भने मात्र यो सबै एउटा सिंगल इन्टिटी जस्तो वर्क गर्छ र एरेलाई मोडिफिकेसन एडिट गर्न मिल्छ। यदि यो एसोसिएटिभ अनचेक थियो, झुकेर अनचेक भएको थियो, अहिले त बाइ डिफल्ट चेक छ, यदि अनचेक थियो वा अनचेक छ भने सपोज अनचेक छ, अहिले मैले क्लोज एरे गरेँ। अब हेर्नु यसको बिहेभियर कस्तो हुन्छ, यसको बिहेभियर छुट्टै छ र कुनै पनि तपाईँले एउटा अब्जेक्टलाई सिलेक्ट गर्दा यो एउटा सिंगल एन्टिटी एउटा अब्जेक्ट जस्तो मात्र बिहेभ गरिरहेछ एसोसिएटिभ अनचेक हुनाले। त्यसैले एरेमा एसोसिएटिभ चेक हुनुपर्छ जहिले पनि, त्यो कुरा चाहिँ ध्यान दिनु होला। अनि यसमा मोडिफिकेसन गर्दा अरूमा कुनै पनि मोडिफिकेसन हुँदैन, यो चाहिँ डिसएडभान्टेज हो। त्यही भएर एसोसिएटिभ जहिले पनि चेक राख्नु होला है। मैले फेरि रेक्टेङ्गुलर एरेमा गएँ, फेरि रेक्टेङ्गुलर गर्छु, फेरि एरेमा गएँ, अब्जेक्ट सिलेक्ट गर्नुपर्छ एकछिन है। एरेमा गएँ, फेरि म अब्जेक्ट सिलेक्ट गरेँ, इन्टर हाने, रेक्टेङ्गुलर थिचेँ, एसोसिएटिभ के छ अहिले चेक गरेँ, फेरि अब चाहिँ क्लोज गरेँ। अब चाहिँ फेरि यसको बिहेभियर छ, यो चाहिँ रेक्टेङ्गुलर एरेको कुराहरू हो। रेक्टेङ्गुलर एरेको यस्तो एउटा युज हुन्छ। अर्को चाहिँ आउँछ तपाईँको अर्को एरियाहरू हुन्छ नि, एरे र पाथ एरेको कुरा गरौँ। अब पोलर एरेको कुरा गरौँ। पोलर एरे भनेको कस्तो भने एउटा सर्कल फेरि जुन एरे क्रिएट गरिन्छ त्यो चाहिँ तपाईँको पोलर एरे हो, पोलर एरे हो।
अब चाहिँ एकछिन हेरौँ, सर्कल क्रिएट गरेँ, एउटा सर्कल क्रिएट गरेँ, सर्कल साइडमा मैले एउटा रेक्टेङ्गल यहाँ रेक्टेङ्गल ड्र गरिदिएँ, एउटा डाइनिङ टेबल जस्तो खाने ठाउँमा बसेको जस्तो अहिले दिएँ। हेरौँ एकछिन है, बुझ्नु भयो है। अब यसलाई चाहिँ हामी के भनेको भने पोलर एरिया एउटा सर्कमफेरेन्सको एलोङमा चाहिँ क्रिएट गर्ने एरियालाई चाहिँ पोलर एरिया भन्छ है। अब त्यसको वर्क हेरौँ है, सुनिरहेको छ है अब पोलर एरियाको हेरौँ है। अब एरिया डाइरेक्ट त्यहाँ गर्दा नि हुन्छ, अप्सनबाट मैले एरिया कमान्ड नै हाने, एरिया कमान्ड हाने, इन्टर हाने। अब तपाईँले अब्जेक्ट सिलेक्ट गर्नु भने अब्जेक्ट सिलेक्ट गरेँ, इन्टर हाने। अब तपाईँले कुन एरिया युज गर्ने, रेक्टेङ्गुलर पाथको पोलर एरिया युज गरे। अब तपाईँ एक्सिस अफ रोटेसन माग्छ यसमा। एक्सिस अफ रोटेसन भनेको कुन एबाउटमा तपाईँले त्यो एरियालाई रोटेट गर्नुहुन्छ। मैले सेन्टरको एबाउटमा रोटेट गरेँ, अनि पछाडि स्केप की थिच्दिएँ, यस्तो एउटा डायग्राम आयो। अब चाहिँ के भयो भने यो बक्सा जुन थियो यो एउटा सर्कुलर एरियाको बिहेभियर यस्तो भयो है। अब यसको पनि एसोसिएटिभ त्यो चेक गर्न नबिर्सिनु होला, अहिलेको लागि मैले राखेँ। अब यसको कुराहरू बुझौँ है। अब यसमा कतिवटा आइटम छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा, यसको आइटमहरू पनि चेन्ज गर्न मिल्छ, बुझ्नुभयो। यसको आइटमहरू पनि चेन्ज गर्न मिल्यो, यसको एङ्गलहरू पनि चेन्ज गर्न मिल्यो। यसको 360 छ, अहिले मैले यसलाई 270 बनाएँ भने फिलको भ्यू हेर्नुहोस् है कसरी बनेर आउँछ। यसले 270 मा आयो, 360 मा भ्यू आयो। अहिले मैले अहिलेको लागि चाहिँ 360 दिएँ है। यसरी चाहिँ रेक्टेङ्गुलर यो एरिया चाहिँ काम गर्छ पोलर एरिया है। अब अर्को कुरा के बुझौँ भने यो कुरा त भयो, आइटम 6वटा थियो, आइटम बढाउनु एज फरक है। अब रको कुरा बुझौँ, रमा पनि अहिले एउटा र मात्र छ। यसले र कसरी क्यालकुलेट गर्छ गोरो, मैले 2 गरेँ भने हेर्नु है, 2 गरेँ भने यसको माथि बनेर आउँछ। यसरी जो हामीहरूलाई अहिले चाहिँदैन, त्यही भएर अहिले मैले यसलाई फेरि बन्द गरेँ। यसरी तपाईँहरू आफ्नो फेरि इज जस्तो काममा युज हुन्छ त्यसको हिसाबले राख्नु होला है, बुझ्नुभयो। रहरू अनि यो बिट्विन भनेको दुईवटा रको, एउटा यहाँ एउटा के अरे फिगर छ अनि अर्को फिगर यहाँ छ भने त्यो दुईवटाको बिचको डिस्टेन्स बिट्विन भयो। अनि त्यस्तै तपाईँहरू सक्सेसिभ धेरै रहरू बनाउनु भयो, क्रिएट गर्नुभयो, टोटल डिस्टेन्स चाहिँ त्यो भयो है। लेभल भनेको त्यो जी एक्सिसको लागि भयो है। अनि त्यस पछाडि अर्को कुरा है। अब अर्को कुरा के छ भनेदेखिलाई यसको रोटेसन, डिरेक्सन अफ रोटेसन पनि चेन्ज गर्न सक्छौँ। अहिले चाहिँ हामीहरूको एरेन्जमेन्ट के छ थाहा छ, यो जुन ओरिजिनल एरे थियो के अरे आइटम थियो, यसको जुन के अरे रोटेटेड एक्सिस छ, यसको एबाउट द सेन्टर छ कि यस्तो लागिरहेछ कि सबै अब्जेक्टहरू एबाउट द सेन्टर रोटेट भएको छन्। तर हामीहरूलाई एबाउट द सेन्टर रोटेट गर्नु छैन भने वी क्यान चेन्ज इट है। हेर्नुहोस् यसको रोटेसनमा चेन्ज आयो। जस्तो यो सुरुको एउटा अब्जेक्ट तपाईँले क्रिएट गर्नुभएको थियो, सबैको त्यो कन्फिगुरेसन एक्ज्याक्टली सेम छ। सेन्टर एबाउटमा सेन्टरमा छैन, तर सुरुमा चाहिँ सेन्टरमा थियो। यसरी चाहिँ यो अब्जेक्ट एरिया चाहिँ काम गर्छ। यो बारेमा चाहिँ किन हो, यो एरियाको कुरा पनि भयो है। अब त्यस पछाडि अर्को एरिया भनेको पाथ एरिया हो। पाथ एरिया भनेको एउटा सिम्पल एउटा स्प्लाइन ड्र गरौँ, एउटा अर्को टाइपको एउटा स्प्लाइन ड्र गरौँ। पाथ एरिया भनेको एकछिन है, भनेको के हो भनेदेखिलाई कुनै पनि एउटा पाथको एलङमा कुनै एरिया क्रिएट गरिन्छ भने त्यसलाई पाथ एरिया भन्छ। मैले जसरी यता रुम भनौँ एउटा खालि एउटा डन्डा तान्दिएँ, मैले यस्तो एउटा डन्डा तान्दिएँ, यसको एलङमा तपाईँले कुनै अब सक्सेसिभ एरिया क्रिएट गर्नु छ भने त्यसलाई चाहिँ पाथ एरिया भनिन्छ। मैले चाहिँ के गरेँ भने अहिले फेरि एरिया टुल हाने, इन्टर गरेँ, फेरि अब्जेक्ट सेलेक्ट गर भन्छ, अब्जेक्ट सेलेक्ट गरेँ, इन्टर हाने। अब मलाई अहिले पाथ एरिया चाहियो, पाथ हाने, अनि पाथ अर्को पाथ थिच भन्छ, थिचेँ। हेर्नुहोस् त यसको एलङमा चाहिँ के आयो भने यस्तो टाइपको एउटा एरिया आयो लाइनले। अब यसको बारेमा पनि बुझौँ है। आइटम्स भनेको के छ भने यहाँ अहिले 25वटा आइटम छ भन्छ, तर हेर्नुहोस् त यहाँ के छ, यो आइटमलाई चेन्ज गर्न मिल्दैन छैन बिट्विन। तर यसको डिस्टेन्सलाई चाहिँ यो दुईटा बिचको डिस्टेन्सहरूलाई चाहिँ ग्यापिङहरूलाई चाहिँ चेन्ज गर्न मिल्छ। यो बिचको डिस्टेन्स ग्यापिङलाई चाहिँ चेन्ज गर्न मिल्छ, आइटम्सहरूलाई चाहिँ चेन्ज गर्न मिलेन। तर अहिले यसको बारेमा पनि हामी कुरा गर्छौँ। अहिले चाहिँ मिलेन है, अहिलेको लागि चाहिँ मिलेन है। अनि यो टोटल भनेको त टोटल फर्स्टदेखि लास्टसम्मको भइहाल्यो है। अब र भन्यो भने यस्तै रो चेन्ज गर्यो भने यहाँ पनि बन्छ, टु हान्यो भने यहाँ पनि बन्छ, तर यो लाइन बन्छ कि बन्दैन सायद, किनभने यो नम्बर मात्र यता आएर बन्छ। यसरी चाहिँ रो भयो, नम्बरमा थपिँदै जान्छ है। बिट्विन भनेको बिचको दुईटा बिच रको बिचको, र टोटल भनेको जति पनि र छ त्यो दुईटा रोको बिचको डिस्टेन्स। लेभल भनेको जेड एक्सिसमा हुन्छ, त्यो काम चाहिँ लाग्दैन। अब चाहिँ कुरा बुझ्नुपर्ने कुरा अरू पनि छ यसमा, थोरै खासै धेरै चाहिँ सुनौँ है। अब चाहिँ के छ भनेदेखि अगाडि मैले के भनेको थिएँ, आइटमहरू चेन्ज गर्न मिलिरहेको छैन।
तर ग्यापहरू जुन बिचको डिस्टेन्सको ग्याप छ नि त्यो चाहिँ चेन्ज गर्न मिलिरहेको छ। हेर्नुहोस् यहाँ के अरे आइटमलाई चाहिँ पुरा हाइलाइटेड देखाएको छ, यो चाहिँ चेन्जै गर्न मिल्दैन जति चाहिँ गरे, तर यसलाई चाहिँ चेन्ज गर्न चाहिँ मिल्छ है। तर रिभर्समा तपाईँले आइटम्सहरू चेन्ज गर्नु भएछ भने तपाईँको बिट्विन चाहिँ के अरे उ भएर ट्रान्सपेरेन्सी घटेर आउँछ त्यसको। यसको ट्रान्सपेरेन्सी हेर्नु त 25 छ भन्नु खोजेको, यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन, यसलाई चाहिँ चेन्ज गर्न मिल्छ। तर यसलाई जस्ट अपोजिट पनि गर्न मिल्छ है, जस्ट रिभर्स चाहिँ गर्न मिल्छ। अहिले यो मेजरमा छ, मैले यसलाई डिभाइडमा गरेँ भने अब चाहिँ ठ्याक्क चेन्ज भयो। हेर्नुहोस् त अहिले चाहिँ जुन बिट्विन थियो त्यो चाहिँ चेन्ज गर्न मिलेन। तर आइटम्सको जुन नम्बर छ नि अगाडि 25 थियो, मैले 30 बनाएँ ल अहिलेको लागि 30 बनाएँ, इन्टर हान्दा फेरि 30 बनाएर इन्टर हान्दा अब चाहिँ यो जुन के अरे देख्नु हुँदैछ नि तपाईँ लाइन, यो 30 वटा लाइन बनेर आयो कि काङ्गे कस्तो कङ्गी जस्तो देखिरहेको छ, 30 वटा लाइन बनेर आयो। यसरी चाहिँ तपाईँहरू चाहिँ यो एरिया चाहिँ युज गर्न सक्नुहुन्छ, पाथ एरिया है, बुझ्नुभयो? पाथ एरिया चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। अनि एउटा पाथ एरियाको अर्को कुरा पनि छ, यसमा चाहिँ यो भयो है। अब तपाईँले मैले यो एरिया सेलेक्ट गरेँ अनि तपाईँले के भन्छ भने अब यसको एलाइनमेन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ यसरी। हेर्नुहोस् यसले चाहिँ जस्तो टेरेन छ त्यही हिसाबले एलाइन भएको छ, तर त्यस्तो चाहिएन तपाईँलाई, यस्तो एलाइनमेन्ट चाहियो भने पनि जस्ट यसको एलाइनमेन्ट यस्तो पनि राख्न मिल्छ। यसरी चाहिँ एरे वर्क गर्छ। 3टा टाइपको एरे हुन्छ अटोकेटमा। एरेहरूको कुरा पनि यति नै हो है। एरेको युज अब आफ्नो हिसाबले गर्न सक्नुहुन्छ तपाईँहरू। अर्को टुल छ डिभाइड एन्ड मेजर टुल चाहिँ। डिभाइड एन्ड मेजर टुल चाहिँ कसरी वर्क गर्छ भन्ने कुरा बुझौँ है। अब डिभाइड एन्ड मेजर टुल चाहिँ कसरी वर्क गर्छ त अटोकेटमा भन्ने कुरा बुझौँ। सपोज मैले एउटा लाइन ताने, आर्क पनि तान्न सक्नुहुन्छ जे तपाईँले तान्ने इच्छा छ। लाइनमा त डिभाइड गर्न त एकदमै सजिलो हुन्छ, आर्कमा पनि डिभाइड गर्न एकदमै सजिलो हुन्छ यो टुलले गर्दा। उस्तै गर्नु पर्थ्यो भने सेगमेन्टलाई डिभाइड गर्दा गाह्रो पर्छ आर्कमा त अभियसली। अहिले लाइन हेरौँ है। सपोज मसँग एउटा लाइन छ, अब यो लाइनलाई चाहिँ मैले नम्बर अफ इक्वल पार्ट्समा एउटा पर्टिकुलर डिस्टेन्समा चाहिँ डिभाइड गर्नु छ वा इक्वल इन्टरभलमा डिभाइड गर्नु छ भने तपाईँहरू कसरी यसलाई डिभाइड गर्न सक्नुहुन्छ भन्ने कुरा हेरौँ है। सुरुमा हामी डिभाइड भन्ने टुल चाहिँ युज गरौँ है। यो डिभाइड भन्ने टुल चाहिँ यो यसमा ठ्याक्क यसको तल डिभाइड भनेर आउँछ, यहाँ मेजर र डिभाइड भन्ने हुन्छ, यो युज गर्न सक्नुहुन्छ तपाईँ। डाइरेक्ट कमेन्ट हाल्दा नि हुन्छ। मैले डिभाइड भन्ने अप्सन थिचेँ, सेलेक्ट गरेँ। तपाईँले के भन्छ भने डिभाइडको काम के हो भने एउटा कुरा भन्नुभन्दा अगाडि भन्छु, यसले चाहिँ यो अब्जेक्टलाई के अरे एउटा पोइन्टले डिभाइड गर्छ कि पोइन्ट भन्दा थोप्रोलाई चाहिँ डिभाइड गर्ने है। फेरि यसलाई चाहिँ कम्प्लिटली चाहिँ अलग सेगमेन्टमा डिभाइड गर्ने होइन, कुनै अबमा चाहिँ एउटा सेगमेन्टलाई डिभाइड गर्न आउन सक्छ, त्यस्तो बेलाको लागि चाहिँ युज हुन्छ यो। यसलाई अलग सेगमेन्टमा चाहिँ डिभाइड गर्ने होइन कि पोइन्टहरू बनाएर चाहिँ लाइनलाई एउटा कम्प्लिट लाइनलाई अलग सेगमेन्टमा चाहिँ डिभाइड गरेर जस्ट एउटा उसमा डिभाइड गर्ने है। अब तपाईँले हेर्नु त इन्टर द नम्बर अफ सेगमेन्ट्स, कति सेगमेन्टमा डिभाइड गर्न चाहनुहुन्छ भनेर सोध्छ। मलाई अहिले ल 6वटा भने मलाई थाहा छैन कतिवटा, मैले 6वटा सेगमेन्टमा भन्नु। तपाईँले इन्टर भयो, यो कमान्ड एक्टिभेट भयो। तर तपाईँ हेर्नु त यसको बिहेभियर त पहिलाको जस्तै एक्ज्याक्टली डिभाइड भएको कसरी थाहा पाउनुहुन्छ? तपाईँको किन भयो भनेदेखिलाई तपाईँले जुन कमान्ड त हान्नुभयो एकदम सही छ, तर यसलाई चाहिँ पोइन्टले डिभाइड गरेछ नि त। पोइन्टले डिभाइड गरेछ, त्यही भएर त्यो पोइन्ट देखिरहेको छैन। तर जुम गरेर हेऱ्यो भने भित्र धेरै जुम गरेर हेऱ्यो भने पोइन्ट पनि देखेला। सायद पोइन्टले डिभाइड गरेको हुनाले यो चाहिँ देखेको होइन है। अब यसलाई चाहिँ देखाउनु पर्यो है, यसलाई देखाउनु पर्यो। त्यही भएर तपाईँले यसको पोइन्ट थियो अहिले, अनि यसमा पनि पोइन्ट टाइपहरू हुन्छ अटोकेटमा, त्यो पोइन्ट टाइपहरू चेन्ज गर्नुपर्छ है। त्यसको लागि चाहिँ पी टाइप भन्ने कमान्ड हुन्छ, पीवाई टाइप भन्ने हुन्छ, माथि नै आइसक्यो। मैले पी टाइप भन्ने एउटा कमान्ड युज गरेँ। अहिले यसको बाई डिफल्ट चाहिँ यस्तो थोप्ला जस्तो छ। थोप्ला जस्तोको सट्टा मैले अहिले एक्स जस्तो बनाएर ओके गरिदिएँ भने हेर्नुहोस् त यो त डिभाइड भएको रहेछ साँच्चीकैमा। 1 2 3 4 4 5 6 सेगमेन्टमा डिभाइड गरिदिएको छ यसले, यो कमान्डले। बुझ्नुभयो? यसरी चाहिँ डिभाइड कमान्ड चाहिँ युज हुन्छ। अहिले मैले पी टाइप चेन्ज गरेर थाहा भयो है डिभाइड भएको छ भनेर, त्यसैले पी टाइप चेन्ज गर्न चाहिँ नबिर्सिनु होला। अनि सुन्नुहोस्, अब यो कुरा आयो, यो कुरा आइसक्यो भने यो त डिभाइडको काम भयो। डिभाइडले चाहिँ के गर्यो भने इक्वल इन्टरभल्समा यसलाई डिभाइड गर्यो। तर बट यदि तपाईँलाई मानौँ एउटा सर्टेन डिस्टेन्स, अहिले त मलाई यसको डिस्टेन्स पनि थाहा छैन, ल मैले एउटा सर्टेन डिस्टेन्स जोगौँ है, दिउँ अहिलेको लागि चाहिँ यसलाई डिस्टेन्स दिउँ। मैले 5 फिट नै दिएँ। अहिले 5 फिटको एउटा लाइन ड्र गरेर एकदम सानो बनेर आयो।
5 फिट नै हो है त्यो, तर यसको स्केल एकदम धेरै भएर देखिएको त्यस्तो 5 फिटको एउटा लाइन चाहिँ ड्र भएर आयो है, ड्र भएर आयो। तर अब चाहिँ के चाहियो भने अगाडि त यसले के अरे इन्टरभल्समा डिभाइड गरेको थियो। अब तपाईँलाई इन्टरभलमा होइन, आफैले तपाईँलाई कस्तो चाहियो भनेदेखि आफैले एउटा सर्टेन इन्टरभल दिने मन लाग्यो। त्यस्तो बेला चाहिँ तपाईँ यसको डिभाइडको एउटा अर्को टुल छ, डिभाइड जस्तै मेजर भन्ने टुल, मेजर टुल युज गर्न सक्नुहुन्छ। त्यसलाई पनि ड्र गरेर तल डिभाइड यो भयो, मेजर भन्ने टुल खिच्न सक्नुहुन्छ। अनि अब्जेक्ट सिलेक्ट गर्ने प्रोसेस त्यही हो। अनि तपाईँले स्पेसिफाई द लेन्थ अफ द सेगमेन्ट भनेर सोध्छ। अब तपाईँलाई लेन्थ अफ द सेगमेन्ट कति चाहियो भनेर सोध्छ। अहिले मैले यसको लेन्थ त्यही भएर 5 फिट चाहिँ राख्नुको रिजन चाहिँ मलाई अहिले सेगमेन्टको लेन्थ 1 फिट हो भनेर दिन सक्छु नि त। म डिभाइड गरेको देखेला भनेको क्या खासमा 1 लाइट गए जस्तो छ। हेलो हेलो ल्यापटपमा के भयो? विनोद यो बिचकोमा प्रब्लम आइरहेछ भने हाम्रो अर्को ट्रेनर पनि छ, उसलाई इन्फर्म गर न ल। एकछिन त प्रब्लम आइरहेछ, एकछिन टाइम लाग्छ। दाइ यो प्रोफाइल कति जिबी को थियो? त्यो अटोकेटको फाइल भनेको त्यो 2.2 GB अराउन्ड 16 हो कि यो कति हो? त्यो 17 हो। अनि एकजनाले त युट्युबबाट गर्दा नि हुन्छ भनेको छ। हुन्छ यदि युट्युबमा तिमीहरूले लिङ्क पाएर अनि क्र्याक पाउन गाह्रो हो कि युट्युबमा पनि तिमीहरूले त्यो अन हेर्दा त मिल्छ होइन, क्र्याक पाउन चाहिँ गाह्रो हुन्छ। त्यसरी भेट्नु छ भने त्यो भने सबभन्दा बेस्ट वे हो युट्युबबाट भेटेर होइन डाउनलोड गर्न पनि सक्नुहुन्छ। जस्ट के अल्टरनेटिभ भएन भने यु क्यान चुज आवर अल्टरनेटिभ, त्यो पनि सजिलो जस्तो सजिलो लाग्छ त्यो अनुसार गर्नु। मेजरमा थियो क्या, मेजरमा थिएँ म। मैले डिभाइड चाहिँ बुझेँ होला है, डिभाइड भने अब मेजर टुलको बारेमा कुरा गरौँ। मेजर टुलको बारेमा कुरा गरौँ। यसको टुलमा चाँडो भन्छु है म। अब तपाईँले मैले अगाडि के भनेको थिएँ, डिभाइड टुलले के गर्छ भनेको थिएँ भने इक्वल नम्बर अफ डिभाइड भनेर भनेको थिएँ। तर अब चाहिँ मेजर भन्ने टुलको काम चाहिँ के हो भने त्यसले अब्जेक्टलाई नम्बर अफ मा आफै एउटा सर्टेन भ्याल्यु दिन सक्नुहुन्छ के त्यो अब्जेक्टलाई डिभाइड गर्ने। सपोज मैले एउटा अब्जेक्ट ताने, अहिले मैले यसको लेन्थ थाहा छैन, मैले रेन्डम तानेको, मैले फेरि डिभाइड भन्ने टुल चाहिँ युज गरेँ। डिभाइड भन्ने टुल चाहिँ मेजर भन्ने टुल, डिभाइड भन्ने टुल युज गरेँ, अब्जेक्ट सेलेक्ट गरेँ। अब यसलाई के भन्छ भने नम्बर अफ सेगमेन्ट्समा कतिवटा नम्बर अफ सेगमेन्ट्समा डिभाइड गर्ने भन्ने सोच है। मैले नम्बर अफ सेगमेन्ट्समा
डिभाइड गर्नको लागि अहिले मैले 5 सेगमेन्ट्समा डिभाइड गरेँ भने इन्टर हाने भने यो चाहिँ 5 वटा सेगमेन्टमा डिभाइड भइसक्यो। पी टाइप गरेर गर्नु होला। पी के अरे पोइन्ट टाइप अहिले के अरे हेरौँ है, यसरी नम्बर अफ सेगमेन्ट्समा डिभाइड भयो। अब मेजर टुलको कुरा गरौँ, यो डिभाइड टुलको कुरा भयो। मेजर टुलको कुरामा के आउँछ भने एउटा लाइन ताने मैले, फेरि मैले यो लाइनलाई डिभाइड गर्नु के अरे मेजर गर्नु छ भने मैले मेजर टुल युज गर्छु, इन्टर हान्छु, खिच्छु। अब चाहिँ के भन्छ भने स्पेसिफाई द लेन्थ अफ द सेगमेन्ट भनेर सोध्छ। मलाई सेगमेन्टको लेन्थ सोध्यो, अहिले मैले सेगमेन्टको लेन्थ 2 फिट रेन्डम हान्ने, तर एकछिन अब 2 फिट राखेको किन भनेदेखि मलाई अहिले यसको लेन्थ चाहिँ थाहा छैन, 2 फिट राखेँ। अब हेर्नु त यो सेगमेन्ट चाहिँ यहाँबाट चाहिँ डिभाइड हुँदै आइरहेको छ 2 फिटमा। अहिले यो धेरै ठुलो भएको हुनाले हो, म राम्ररी गर्छु। एकछिन यसरी हाने, मैले यसलाई 5 फिटको एउटा लेन्थ दिन्छु, 5 फिटको एउटा लेन्थ दिएँ। अब यसलाई छोडेँ। अब चाहिँ के हुन्छ जुन डिभाइड भन्ने जुन टुल हुन्छ त्यो टुल गरौँ, डिभाइड भन्ने टुल युज गरौँ त। मेजर डिभाइड भन्ने टुललाई इन्टर हाने। अब यसले के भन्छ, इन्टर द नम्बर अफ सेगमेन्ट्स भनेर भन्छ। यो डिभाइड टुल त भनेको मेजर भन्ने टुल है, मेजर भन्ने टुल इन्टर। अनि यसले के भन्छ, स्पेसिफाई लेन्थ अफ द सेगमेन्ट भनेर सोध्छ। तपाईँले सेगमेन्टको लेन्थ के भनेर मैले अहिले राखेँ, लेन्थ 1 फिट राखेँ, इन्टर हाने। हेर्नुहोस् त के भयो भन्ने एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा छ। यसले 5 वटा सेगमेन्ट डिभाइड गर्यो, एउटा, दुईटा, तिनटा, 4 वटा, 5 वटा। तर यो बिचको बचेछ नि त, यसले गरेन। तर के गर्यो भनेदेखि तपाईँले 1 भनेर जुन स्पेसिफाई गर्नु लेन्थ हो त्यो लेन्थ हो कि 1 फिट, यो पनि छ 2, 3, 4, 5 यसरी यसले सेगमेन्टेड गरेर सबलाई बराबर उसमा डिभाइड गर्यो। अनि कसरी गर्छ भने यताबाट चाहिँ किन गरेन भनेर सोध्नु होला। यताबाट ठ्याक्क अहिले यो पोइन्ट इनमै आएको कि यो क्रसहेयरको ठ्याक्कै इनमै छ कि यो पोइन्ट है, किनभने अहिले 5 फिट चाहिँ मैले ठ्याक्क इक्वल नम्बर अफमा गरेँ, त्यही भएर एक युनिटमा डिभाइड के अरे यो भयो। अब अर्को कुरा के भने सपोज तपाईँको यसको लेन्थ अहिले 6.5 थियो, तपाईँले 1 मा गर्नुभयो भने 0.5 बचेर आउँछ। कि त यो साइडमा 0.5 बचेर आउला, कि त यो साइडमा 0.5 बचेर आउला। यदि लेन्थ 6.5 फिट भएको भयो है, बुझ्नुभयो नि। अनि तपाईँलाई अब कुन साइडमा त्यो अलिकति जुन बच्छ 0.5 त्यो राख्न इच्छा छ के अरे राख्ने मन छ भने तपाईँले जुन मेजर टुल युज गर्नुहुन्छ त्यो मेजर टुल तपाईँले यदि यहाँबाट चाहिँ स्टार्ट गर्यो भने अब्जेक्ट सिलेक्ट गर्न, तपाईँको अब्जेक्ट यहाँबाट सिलेक्ट भयो 0.5 यतातिर अलिकति बचेर ग्यापमा बच्छ। यहाँबाट स्टार्ट गर्ने भयो भने यताबाट 0.5 बच्छ। यो टुल अलिकति धेरै नै लामो भयो लाइनले जाँदा। अब अर्को टुलमा जाउँ है, यस्तो कुराहरू हो। अब चाहिँ अघि नै मैले तपाईँहरूलाई मल्टिफङ्सनल ग्रिप्सको बारेमा भनिरहेको थिएँ है। मल्टिफङ्सनल ग्रिप्सको कुरा हेरौँ है। अब के रहेछ मल्टिफङ्सनल ग्रिप भनेको। सपोज मैले एउटा ड्रइङ क्रिएट गरेँ, रेक्टेङ्गल क्रिएट गरेँ। हेर्नुहोस् है, रेक्टेङ्गल क्रिएट गरेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ रेक्टेङ्गलमा यो जुन ग्रिपहरू छ नि यसलाई चाहिँ मल्टिफङ्सनल ग्रिप भन्छ कि। अब यसको हेरौँ है, यसलाई के कुराहरू गर्न सकिन्छ भन्ने कुरो। मल्टिफङ्सनल ग्रिपको तपाईँले यो कर्सरलाई ठ्याक्क त्यो पोइन्टमा ग्रिप्सको पोइन्टहरूमा लग्यो भने तपाईँहरूलाई अब के देखाउँछ हेर्नुहोस्। एउटा चाहिँ स्ट्रेच भर्टेक्सेस भनेर देखाउँछ, अर्को एड भर्टेक्स, अर्को रिमुभ भर्टेक्स भनेर देखाउँछ। सपोज तपाईँले यो भर्टेक्स चाहिँ स्ट्रेच गर्नु मन छ भने यु क्यान स्ट्रेच है, यसरी चाहिँ तपाईँ स्ट्रेच पनि गर्न सक्नुहुन्छ यसको भर्टेक्सेसलाई। यो यसको अरू धेरै युज छ, म भन्दै गर्छु है, अहिले सुन्नु। यो भयो। त्यसै गरी अब तपाईँले एड एउटा भर्टेक्स एड गर्नु छ भने यसरी तपाईँ एड पनि गर्न सक्नुहुन्छ। मल्टिफङ्सनको यो मल्टिफङ्सनललाई बताउनु रिजन छ कि यसमा अर्को एउटा पछि एउटा टुल आउँछ, मोस्ट मिसअन्डरस्टुड टुल हो कि त्यो अटोकेटको। त्यसको बारेमा बताउनको लागि चाहिँ मैले अहिले मल्टिफङ्सनल बताउनै पर्ने हुनाले बताएको है। अनि सुन्नुहोस् है, यस्तो भयो है। अरू के गर्न मिल्छ त हेरौँ है। अनि यसलाई चाहिँ के गर्न सक्छ, रिमुभ भर्टेक्स भन्यो भने यसलाई रिमुभ पनि गर्न सकियो। यति कामहरू चाहिँ यसको भयो। अर्को कुरा चाहिँ के हुन्छ भनेपछि मल्टिफङ्सनल, सपोज मैले अहिले यहाँबाट एउटा यसलाई स्ट्रेच गर्ने मन थियो, मैले यहाँबाट स्ट्रेच गरेँ। तर के तपाईँले दुईटै साइडबाट इक्वली स्ट्रेच गर्ने मन छ भने यो अब्जेक्टलाई कसरी गर्ने भन्ने कुरा हुन्छ है। त्यसको लागि तपाईँ के गर्नुहुन्छ भने सुरुमा यो अब्जेक्ट यसमा थिचेर सिफ्टलाई थिच्ने, सिफ्टलाई थिचेर बुझ्नुभयो, यसलाई थिच्ने, सिफ्टलाई थिच्ने, सिफ्टलाई थिचेर दुईटै ठाउँमा मैले यस के अरे अहिले रुक्नु कन्ट्रोल जेड गरेँ मैले। सपोज यो भयो। अब फेरि सिफ्ट की थिच्ने, यसलाई थिचे रातो देखायो, फेरि सिफ्ट कीलाई थिचिराख्नु होला, नछोड्नु होला। त्यही भएर त्यहाँ जोडेर मैले थिच्दा के देखायो भन्दाखेरि अगाडि चाहिँ
मैले एउटा पोइन्टमा स्ट्रेच गर्दा त्यही पोइन्ट स्ट्रेच भइरहेको थियो, तर मैले सिट थिचेँ दुइटै रातो देखायो, अब चाहिँ छोड्दा हुन्छ है। अब मैले यसलाई सरी ताने भने त्यो दुईटा स्ट्रेच भइरहेको छ हेर्नु, एलोङ दिस पोर्सन अल्सो एलोङ दिस पोर्सन अल्सो। सिपको काम के गर्यो भन्दाखेरि दुईतिरबाट यसले स्ट्रेच गर्यो, जुन पोइन्टलाई यसले हाइलाइटेड रातो देखाएको छ। फङ्सनल टिप्सको युजहरू गर्न सकिन्छ है, सिफ्ट युज गरेर पनि जतै तन्क्याउने भन्थ्यो। अनि अर्को कुरा चाहिँ के आउँछ मल्टिफङ्सनल त्यसको छुट्टै अर्को आफ्नो बिहेभियर छ है, त्यो बिहेभियरको बारेमा कुरा गरौँ। जसरी मैले एउटा अब्जेक्टलाई सिलेक्ट गरेँ, अब के सोच्नुहोस् भने तपाईँलाई यो अब्जेक्टलाई विथाउट युजिङ मुभ टुल, विथाउट युजिङ कपी टुल, अरू विभिन्न टुलहरू युज नगरिकन अरू कुराहरू पनि गर्ने मन छ भन्ने जस्तो सोच्नुहोस्। सपोज मैले अहिले यसलाई यही पोइन्टलाई बेस पोइन्ट दिएँ, अहिले मैले यसलाई बेस पोइन्ट मानेको त्यतिकै थिचेको, बेस पोइन्ट भनेर थिच्नु। अब तपाईँले जुन कमान्ड बक्समा हेर्नु अहिले स्ट्रेच भइरहेको छ किन यो डायग्राम, किनभने अभियसली यसको सुरुमा स्ट्रेच नै हुन्थ्यो यो तान्दा, तर यसलाई अरू कुराहरू पनि गर्न सकिन्छ। मैले यो कमान्ड बक्सलाई तानेर अलि माथि गरेँ, तपाईँ कमान्ड बक्समा साफ देख्न सक्नुहुँदैछ यहाँ अहिले स्ट्रेच भन्ने कमान्ड एक्टिभेट भएको छ। मैले यसलाई स्पेस थिच्यो भनेपछि दिस कमान्ड चेन्ज टु मुभ, हेर्नु त यही अब्जेक्ट यो पोइन्टको एबाउटमा यसलाई पोइन्ट मानेर के भइरहेको छ, मुभ भइरहेको छ। मैले अब यो अब्जेक्टलाई जहाँ लगेर छोड्यो भने त्यही ठाउँमा गएर त्यो मुभ भएर बस्छ। फेरि मैले स्पेस बार थिच्छु एकचोटि, फेरि स्पेस थिच्दा नाउ दिस टाइम के गर्यो भने यो पोइन्ट जुन बेस पोइन्ट छ नि, यो बेस पोइन्टको एबाउटमा अब्जेक्ट रोटेट भयो। हेर्नुहोस् त, अब तपाईँले किनभने बेस पोइन्टको एबाउटमा रोटेसन हुन्छ, तपाईँ रोटेसन एङ्गल हालेर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले डाइरेक्ट यसबाट के अरे मल्टिफङ्सनलको युजले पनि के रोटेट गर्न सक्नुभयो। अर्को के हुँदो रहेछ, फेरि स्पेस बार थिचेँ मैले, अब चाहिँ के भन्छ हेर्नु त, अब चाहिँ के भयो भने स्पेसिफाई स्केल फ्याक्टर, अब चाहिँ यसलाई स्केल अप गर्न सकिन्छ, स्केल अप डाउन। हिजो सिकाएको थिएँ नि मैले स्केल फ्याक्टर दिएर 1.5 टाइम्स जति टाइम्स वा आफ्नो हिसाबले रिफरेन्स दिएर पनि गर्न सक्यो। यसरी चाहिँ मल्टिफङ्सनल युज गरेर तपाईँहरू डाइरेक्टली अब्जेक्टलाई मुभ कपी अरू के गर्न मिल्थ्यो त्यो सबै कुराहरू गर्न सक्नुहुन्छ है। यति नै हो मल्टिफङ्सनलको मैले अलिकति बताउनको रिजन म पछि भन्छु। यो कुरा तपाईँले क्लियर भयो है। मल्टिफङ्सनलको युज गरेर तपाईँले के गर्न सक्नुभयो, एउटा त भर्टेक्सहरू चेन्ज गर्न सक्नुभयो, यो अनि स्ट्रेचहरू गर्न सक्नुभयो र डाइरेक्टली अरू कमान्डहरू पनि एप्लाई गर्न सक्नुभयो। बुझ्नुभयो मल्टिफङ्सनलको कुरो। अब चाहिँ टुलहरूको बारेमा, मोडिफाइङ टुलहरूको मल्टिफङ्सनलको कुरा चाहिँ यति नै हो है। अब हामी एउटा एकदमै इम्पोर्टेन्ट है, यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू आउँछ। अब चाहिँ के गर्ने भनेदेखिलाई हामी चाहिँ अब इन्क्वायरी कमान्ड्सतिर लागौँ। इन्क्वायरी कमान्ड भनेको भेल्यु पत्ता, के अरे सर्टेन भेल्यु, त्यहीको भेल्युहरू पत्ता लगाउनलाई जुन टुलहरू युज गरिन्छ नि त्यो चाहिँ इन्क्वायरी कमान्ड्सहरू है। इन्क्वायरी कमान्ड्सहरूको बारेमा हामी कुरा गर्छौँ है। अब इन्क्वायरी कमान्ड्सको बारेमा के कुरा गर्छौँ सुनौँ। भेल्युहरू पत्ता लगाउनलाई हो भन्नु मैले पहिला एउटा के ड्र गरौँ त ल। मैले के एउटा सर्टेन के एउटा ड्र गरेँ है यसको लागि। हेर्नुहोस् मैले एउटा अब्जेक्ट ड्र गरेँ, यो अहिले त्यत्तिकै एउटा अब्जेक्ट हो है, अब्जेक्टसँग केही लेनदेन छैन। अहिले बुझाउँछु यो अब्जेक्टको कुराकानी के हो भनेदेखि है। यो अब्जेक्ट ड्र गरेँ, अब तपाईँले इन्क्वायरी टुलको बारेमा बताउँदै मात्र मैले अब्जेक्टहरूको लागि ड्र गरेको थिएँ। अब इन्क्वायरी टुल भनेको खासमा युटिलिटिज टुलको भित्र हुन्छ नि। युटिलिटी यहाँ हेर्नुहोस् त, यहाँ तपाईँ युटिलिटी भनेर देख्नुहुँदैछ है। युटिलिटिज टुलको भित्र इन्क्वायरी टुलहरू हुन्छ। इन्क्वायरी टुलमा तपाईँको डिस्टेन्स, रेडियस, एङ्गल, एरिया, भोल्युम आउँछ, यो 3D है यिनी कुराहरू चाहिँ आउँछ। र आइडी भनेको तपाईँको आइडी भनेर देख्नुहुँदैछ, यो चाहिँ कोर्डिनेट पत्ता लगाउनलाई हो। अब इन्क्वायरी टुलमा हामी जाउँ है। सपोज मलाई यो पोइन्टदेखि यो पोइन्टसम्मको एउटा लेन्थ पत्ता लाउनु छ है। यदि तपाईँले अघि लेन्थेन टुल युज गर्नुहुन्थ्यो भने के हुन्छ भने लेन्थेन टुलले अहिले त यो पुरै एउटा पोलिलाइन जस्तो एक्ट गरेर चाहिँ सबैको लेन्थ दिन्छ लेन्थेन टुलले। त्यो कुरा याद गर्नु होला। अब तपाईँले सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगाउँछ भने यु क्यान डाइरेक्टली गो हियर एन्ड डिस्टेन्स भन्ने कमान्ड पनि हाल्न सक्नुहुन्छ। त्यहाँ गएर डिस्टेन्स भनेर दुईवटा पोइन्टलाई दियो भने यसले साफ यो टोटल लेन्थ यसको 50 फिट 3 इन्च भनेर देखाएको छ डिस्टेन्स। बुझ्नुभयो? यसरी तपाईँहरू यसरी डाइरेक्टली डिस्टेन्स युज गरेर यसको कुनै पनि एउटा अब्जेक्टको डिस्टेन्सहरू
डिस्टेन्स चाहिँ पत्ता लगाउन सक्नुहुन्छ विथ द हेल्प अफ के अरे इन्क्वायरी टुलमा पनि युटिलिटी टुलको भित्र डिस्टेन्स भनेर है। अब सपोज मैले एउटा सर्कल ड्र गरेँ, मलाई थाहा पनि छैन यसको रेडियस, सर्कल ड्र गरेँ, तपाईँले यसको के अरे रेडियस पत्ता लगाउनु छ। यसको रेडियस डाइरेक्ट प्रोपर्टिजबाट पनि पत्ता लगाउन सकिन्छ है बाइ द वे, तर अहिलेको लागि चाहिँ टुल युज गरेर गरौँ, मेजर रेडियस भनेर गऱ्यौँ है। रेडियस अब तपाईँले सर्कल सिलेक्ट गर भन्छ, सर्कल सिलेक्ट गर्नुभयो, तपाईँको यस्तो सर्कल बनेको छ जसको रेडियस चाहिँ 12 फिट 9 इन्च र डायमिटर 25 फिट 5 इन्चको एउटा सर्कल हो भनेर चाहिँ बुझ्नुभयो है तपाईँले। यसरी चाहिँ तपाईँले अर्को कुन टुल युज गर्न सक्नुभयो, रेडियस टुल। अब एङ्गल टुल युज गर्ने है, एङ्गल टुलको पनि कति सजिलो, दुईटा पोइन्ट चाहिँ के अरे अहिलेको लागि दुईटा पोइन्ट लिउँ, यो पुरै एउटा पोइन्ट लाइन भएको छ के अरे, एउटा यो अनि त्यस पछाडि एउटा यो है। अब यो दुईटाको बिचको एङ्गल कति हुन्छ भन्ने थाहा पाउनको लागि डाइरेक्टली तपाईँ युटिलिटी टुलमा जान सक्नुहुन्छ, एङ्गल भनेर आउँछ, दुईटा पोइन्ट स्पेसिफाई गर भन्छ, दुईटा पोइन्ट दिने, यसरी 90 डिग्री एङ्गल भनेर देख्न सक्नुहुन्छ। यो दुईटा बिचको एङ्गल 90 डिग्री छ भनेर एङ्गल चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू एङ्गल पनि पत्ता लगाउन सक्नुभयो विथ द हेल्प अफ युटिलिटी के अरे डिस्टेन्स रेडियस एङ्गल। अब आइडी पोइन्ट भनेपछि कोअर्डिनेट पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ डाइरेक्टली आफ्नो कमान्डमा आइडी भनेर हाने भने तपाईँले यु क्यान फाइन्ड आउट इट्स कोअर्डिनेट है कुनै पनि पोइन्टको है। तर मैले अहिले आइडी हाने वा डाइरेक्ट यहाँ युटिलिटी टुलमा गएर कहाँ गयो एकछिन है, आइडी भनेर तल हुन्छ, तल आइडी भनेर हाने भने यो पोइन्टमा खिच्यो भने यो सेन्टरको कोअर्डिनेट ठ्याक्कै एक्स कोअर्डिनेट यसको 151 फिट 2 इन्च र 48 फिट 5 इन्च रहेछ यसको कोअर्डिनेट भनेर देखायो यो सर्कलको। यसरी तपाईँ कोअर्डिनेट पनि कुनै पनि कुराको पत्ता लगाउन सक्नुहुन्छ। यो डङ्गल टुल हो, त्यही भएर मैले यसलाई एकदम तानो भने। अब आउने टुललाई चाहिँ अलिकति टाइम दिउँ है, दुईटा टुल छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अब चाहिँ एरिया हुन्छ यसमा युटिलिटी टुलकै भित्र हो, अलिक टाइम भन्नाले अलिकति राम्ररी बुझेर यो बुझ्नु भन्दा नि एकदम राम्रो है, किनभने यो एकदम युज टुल हो कि। अब एरियाको बारेमा भन्नुपर्दा सपोज मैले एउटा रेक्टेङ्गल ड्र गरेँ, अर्को चाहिँ एउटा पोलिलाइन युज गरौँ, पोलिलाइन युज गरेँ, अनि त्यस पछाडि के अरे आर्क बनाएँ, फेरि एउटा लाइन बनाएँ, अनि यसलाई अहिलेको लागि जोइन गरिदिएँ यसरी जस्तो सुकै बनाउनुहोस् है। र अर्को एउटा डायग्राम मैले के बनाएँ भनेदेखिलाई अर्को एउटा रेक्टेङ्गल बनाएँ, अनि यसको भित्र एउटा सर्कल बनाइदिएँ, एउटा सर्कल राम्रै बनाऊँ, यसो सर्कल बनाइदिएँ है। तीनटा डायग्राम बनाएको छु। अब एरिया टुलको तपाईँले युज सिकाउनको लागि है, यो टुल पनि धेरै युज हुन्छ, राम्ररी बुझ्नु होला। एरिया भन्ने टुल हो, एरिया भन्नाले सर्टेन एरिया पत्ता लगाउनु। पहिलो फिगर देख्नु हुँदैछ तपाईँ, पहिलो फिगर एउटा रेक्टेङ्गल हो, रेक्टेङ्गल भनेको कुनै पनि आर्क त्यसमा कन्टेन्ट भएको हुँदैन र एउटा लाइनहरूको कम्बिनेसन हो। त्यस्तो बेला तपाईँले एरिया पत्ता लगाउनु छ भने डाइरेक्टली तपाईँ युटिलिटी टुलमा गएर एरिया भन्ने जुन छ नि त्यसलाई थिचेर एरिया पत्ता लगाउन सक्नुहुन्छ, वा डबल ए भन्ने इक्विभ्यालेन्ट कमान्ड हान्यो भने एरिया भन्ने कमान्ड चाहिँ एक्टिभेट हुन्छ। अब तपाईँले एरिया भन्ने कमान्ड एक्टिभेट भइसकेपछि मलाई यो अब्जेक्टको एरिया पत्ता लगाउने मन थियो, मैले त्यही भएर यसको फर्स्ट कर्नर, सेकेन्ड कर्नर, थर्ड कर्नर, फोर्थ कर्नर सिलेक्ट गरेँ, यसरी यसलाई इन्क्लोज गरेर इन्टर थिच्दियो भने यो यसको एरिया जुन रेक्टेङ्गल छ नि यसको चाहिँ एरिया आउँछ। अहिले यसको एरिया हरायो है, यसको एरिया जति आएको थियो त्यसरी तानिदियो भने जुन पहिलाको एरिया थियो नि, जुन तपाईँले अगाडिको हान्नुभयो थियो सबै कमान्ड यसमा सेभ भएर आउँछ। यसको एरिया चाहिँ यति थियो, 217 समथिङ स्क्वायर इन्च रहेछ र यसको टोटल एरिया 15 समथिङ फिट रहेछ र पेरिमिटर 500 फिट यसको पेरिमिटर रहेछ भन्ने कुरा देखायो विथ द हेल्प अफ एरिया टुल। बुझ्नुभयो है कसरी युज गर्ने, एरिया भन्ने कमान्ड इक्विभ्यालेन्ट हाल्ने वा एरिया भन्ने टुल युज गर्ने, अनि सबै कर्नर पोइन्टलाई गरेर एरिया पत्ता लगाउन सक्नुहुन्छ। तर अब फेरि तर आउँछ कि यसमा, के तर आउँछ भनेपछि हेर्नुहोस् है, यो अब्जेक्ट जुन छ नि यो अब्जेक्टको कुराकानी बुझौँ है। यो अब्जेक्टको कुराकानी के बुझौँ भनेदेखिलाई यो अब्जेक्ट के छ, यसमा त आर्क छ, अगाडि त तपाईँहरूले एरिया डाइरेक्ट एरिया हानेर यहाँबाट यहाँबाट पोइन्ट लिन सक्नुभयो, तर अब यता कसरी पोइन्ट लिने, किनभने यसको त कर्नर त छैन आर्कको, यसको एरिया चाहिँ कसरी पत्ता लगाउने त, यसमा त सजिलो त्यो एरिया पत्ता लगाउनु। अब यस्तो सेपमा एरिया कसरी पत्ता लगाउने, केलाई के जे पाइ त्यही गरेर के अरे
यस्तो गरेर नर्मल यस्तो गरेर एस्टिमेटेड एरिया भन्ने त होइन, एक्ज्याक्ट एरिया निकाल्न सकिन्छ यस्तो आर्कमा पनि। अब त्यो कसरी निकालिन्छ म भन्छु है, सजिलो छ एकदम। एरिया डबल कमान्ड हान्ने, इन्टर हान्ने है। अगाडि चाहिँ के थियो, पोइन्ट स्पेसिफाई गर भन्थ्यो कर्नर। अब हामी पोइन्ट स्पेसिफाई गर्दैनौँ, हामी पुरै एउटा क्लोज्ड अब्जेक्ट नै स्पेसिफाई गर्छौँ। तल अब्जेक्ट लेखेको छ हेर्नु त, अब्जेक्ट भनेर थिच्नु भयो। थिचिसक्यो भने यो अब्जेक्टलाई सिलेक्ट गर्ने, यो अब्जेक्टलाई सिलेक्ट गर्न साथ यसको एरिया तल देखाउँछ हेर्नुहोस्, 290 समथिङ समथिङ स्क्वायर इन्च र यसको टोटल लेन्थ इज इक्विभ्यालेन्ट टु पेरिमिटर प्लस सर्कमफेरेन्स। त्यो देखाएर यसको टोटल एरिया र पेरिमिटर प्लस सर्कमफेरेन्सको टोटल लेन्थ पनि देखायो। बुझ्नुभयो है? एउटा नर्मल कर्नर भएको र एउटा आर्क भएको अब्जेक्टहरूको एरिया चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा बुझ्नुभयो है? के भने मैले डबल ए हानेर डाइरेक्ट यसमा कर्नर पोइन्टमा गएर एरिया पत्ता लगाउन सक्नुहुन्छ, वा फेरि डबल ए हानेर अब्जेक्ट सेलेक्ट गर्यो भने तपाईँले एरिया पत्ता लगाउन सक्नुहुन्छ त्यो अब्जेक्टको भनेर भने है। अब त्यस पछाडि चाहिँ अर्को एउटा कुरा आउँछ, रोक्नुहोस्, मैले त्यसलाई डिलिट गरेँ अहिले है। यो अब्जेक्ट आउँछ एउटा है। अब सपोज मानौँ तपाईँलाई एउटा यस्तो डिफिकल्ट काम दियो कसैले, के भन्यो भने मलाई चाहिँ यो एरियालाई एक्सक्लुड गरेर बाँकी बचेको एरिया चाहिँ पत्ता लगाऊ भन्ने कसैले भनिदियो तपाईँलाई भन्यो भने तपाईँहरू के गर्नुहुन्छ भने पहिला यसको एरिया निकाल्नुहुन्छ, फेरि यसको एरिया निकाल्नुहुन्छ, फेरि यसको एरियाबाट यसको एरिया माइनस गर्नुहुन्छ र जुन रिजल्ट आउँछ त्यो एरिया चाहिँ यति हो भनेर भन्नुहुन्छ क्यालकुलेट गरेर क्यालकुलेटरमा यसको एरिया निकालेर यसबाट यसको एरिया निकालेर। तर अटोकेटमा डाइरेक्टली यो कुरा पनि गर्न मिल्छ, तपाईँले के गर्नु पर्दैन, अटोकेटमै फेरि एरिया भनेर कमान्ड हान्ने, एरिया आउँछ। अब तपाईँले हेर्नुहोस्, नर्मल कुरा सिकाए, अब्जेक्टको बारेमा सिकाए। अब एड र सब्जेक्ट एरिया भनेर अर्को कमान्ड छ तल हेर्नु त। अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के छ भने तपाईँले के यसको एरिया एक्सक्लुड गर्ने हो नि त, होइन र? यसको एरिया एक्सक्लुड गर्ने हो, त्यही भएर यसको एरिया एक्सक्लुड गर्नलाई यहाँ सब्जेक्ट एरिया भन्ने पहिला कमान्डमा थिच्नुहोस्। सब्जेक्ट एरिया भनेर थिचिसक्यो भन्यो भने तपाईँको अहिले त यदि यो रेक्टेङ्गल भएको भए यसको पोइन्टहरू दिएर तपाईँले त्यो एरियालाई सिलेक्ट गर्न सक्नुहुन्थ्यो। तर अहिले के छ, आर्क छ। आर्क भनेको सर्कल हो, सर्कल छ होइन, सर्कल छ भन्यो भने हामीहरूले अब्जेक्ट सिलेक्ट गर्नु पर्यो। अब्जेक्ट सिलेक्ट गरेर यसलाई थिच्यो भने दिस अब्जेक्ट इज हाइलाइटेड है, रेड भयो है, यो अब्जेक्ट हाइलाइटेड भयो। भन्नुको अर्थ अटोकेटले अहिलेसम्म के बुझ्यो भने माइनसमा यो अब्जेक्टको एरिया अब चाहिँ टोटल एरियाबाट माइनस गर्न गइरहेको छौँ भनेर बुझ्छ। अब इन्टर हानिसक्यो भने अब तल हेर्नुहोस् त, सब्जेक्टेड एरिया भयो। तल अब फेरि के भन्छ भने अब्जेक्ट र एड एरिया भनेर फेरि अर्को अप्सन आउँछ। फेरि अब हामी के गर्छौँ भन्यो भने एड एरिया भन्ने कमान्ड भन्छ। एड एरिया भनेको के भन्यो भने अब जति टोटल एरिया छ नि त्यो टोटल एरियाबाट अब माइनसको माइनस हुनेवाला छ है, जुन माइनस हुनेवाला थियो नि त्यो चाहिँ घट्नेवाला छ। अब हेर्नुहोस्, एड एरिया भने हाने, एड एरिया पनि मलाई के हो भने यसको कर्नरहरू दिन सक्नुहुन्छ। तर अहिले एउटा पोलिलाइन हो यो त, मैले फेरि अब्जेक्ट सेलेक्ट गरेँ, अब्जेक्ट सेलेक्ट गर्दा हेर्नुहोस् तपाईँ अब यसको जुन टोटल एरिया थियो नि रेक्टेङ्गलको, यो रेक्टेङ्गलको विथआउट एक्सक्लुडेड यति हो। माथिको भेल्यु 3194 समथिङ स्क्वायर इन्च और इक्विभ्यालेन्ट टु 80 फिट, जसको पेरिमिटर यति छ। र टोटल एरिया चाहिँ कम छ हेर्नुहोस्, 29382 समथिङ स्क्वायर इन्च र 80 स्क्वायर फिट। भन्नुको मिनिङ यो एरिया चाहिँ एक्सक्लुड गरेर यसले टोटल एरिया चाहिँ पत्ता लागेको हो। बुझ्नुभयो है विनोद भाइ? भइरहेछ। ल ठिक छ, बुझ्यो है एरिया निकाल्नेहरू त। अब त्यस पछाडि आउँछौँ हामी। अब त्यसलाई भेरिफाई गर्न पनि सक्नुहुन्छ, मैले भेरिफाई पनि गर्ला भनेर भनेको थिएँ। अब अलिक टाइम चाहिँ कम हुनाले भेरिफाई अहिले मैले छोडेँ है। यसरी चाहिँ एरिया कसरी एउटा चाहिँ रेक्टेङ्गल टाइपको एरिया जसको चाहिँ कर्नरहरू स्पेसिफाई गरेर चुज गर्न मिल्छ आर्क टाइपको, र त्यसलाई एक्सक्लुड गरेर चाहिँ कसरी एरिया पत्ता लगाउन मिल्छ भनेर बुझ्नुभयो। अब सबभन्दा बढी मिसअन्डरस्टुड कमान्डको कुरा गर्न गइरहेको छु है म। सबभन्दा बढी मिसअन्डरस्टुड कमान्ड हो मैले देखेको अटोकेटमा, त्यो कमान्ड हो रिजन भन्ने कमान्ड के हो त, त्यसको बारेमा चर्चा गरौँ है। यो कमान्ड धेरै कमले बुझेको हुन्छ है खासमा। ल सपोज मैले एउटा रेक्टेङ्गल ड्र गरेँ, दिस इज अ पोलिलाइन। यसको फिचर हेर्नुहोस्, रेक्टेङ्गल ड्र गरेँ, यो एउटा पोलिलाइन हो भनेर देखाइरहेको छ। हेर्नु त मैले जुम गरेर देखाउँछु तपाईँले।
यसरी गर्दा सिलेक्ट गर्दा यो पोलिलाइन हो भनेरै देखाउँछ पोलिलाइन कलर जसको व्हाइट छ यसरी देखाइरहेको छ जस्ट नर्मल एउटा रेक्टेंगल ड्रा गर्दा किनभने यसले अहिले पोलिलाइनको बिहेभियर शो गरिरहेको छ मैले एउटा लाइन भन्ने कमान्ड युज गरे लाइन भन्ने कमान्डले एउटा रेक्टेंगल जस्तो देखिने एउटा अब्जेक्ट चाहिँ ड्रा गरे अब हामी चाहिँ रिजन भन्ने कमान्ड के हो त भन्ने कुरा बुझौँ मोस्ट अफ द मान्छेले के सोच्छ भने रिजनले चाहिँ बाउन्ड्री क्लोज गर्छ भनेर युज गरिरहेको हुन्छ धेरै मान्छेले तर एकदमै यो एकदमै मिसअन्डरस्टुड कुरा हो रिजनले चाहिँ बाउन्ड्री क्लोज गर्ने हैन के रिजन भनेको आफै एउटा इक्विभ्यालेन्ट त्यस्तो जसरी यो एउटा अब्जेक्ट छ नि रिजन भनेको एउटा यस्तो अब्जेक्ट क्रिएट गरिदिन्छ अटोकेटले जुन देख्नमा यसको जस्तै हुन्छ यसको जस्तै देख्दा चाहिँ ठ्याक्कै यो पोलिलाइन जस्तो रेक्टेंगल छ नि त्यसकै बिहेभियर पोलिलाइनको जस्तो देखिन्छ तर यसको चाहिँ डिफरेन्स हुन्छ के रिजन भन्ने एउटा त्यस्तो अब्जेक्ट हो सपोज अब म तपाईलाई भन्छु है मैले रिजन भन्ने कमान्ड हाने अहिले REGION रिजन यसको रिजनको मिनिङ बताउँछु म तपाईलाई इन्टर हाने एकदमै यो कम्प्लेक्स कमान्ड हो है अहिले पनि बताइदिएको छु म ह्याङ भयो फेरि ल्यापटप अच्छा रिजन भन्ने कमान्ड फेरि हान्नु है रिजन भन्ने कमान्ड हान्यो भने यसले सुरुमा चाहिँ सेलेक्ट अब्जेक्ट्स भनेर भन्छ यस्तो अब्जेक्टमा मात्र रिजन क्रिएट गर्न सकिन्छ रिजन भनेर यसरी बुझ्नुस् एउटा सिमिलर यस्तै यो अब्जेक्टको रिजन भनेको यस्तै एउटा अर्को सिमिलर अब्जेक्ट हो जसको प्रोपर्टी चाहिँ इन्टायरली यो अब्जेक्ट भन्दा डिफरेन्ट हुन्छ त्यसरी बुझ्नुस् है रिजन भनेको यस्तै किसिमको एउटा अब्जेक्ट हो जसको प्रोपर्टी इन्टायरली अब्जेक्ट भन्दा डिफरेन्ट हुन्छ त्यसले एउटा सर्टेन रिजन क्रिएट गर्ने हुनाले मैले रिजन भन्ने कमान्ड एक्टिभेट गरे मैले यो अब्जेक्ट सिलेक्ट गरे इन्टर हाने बुझ्नुभयो मैले फेरि रिजन भन्ने कमान्ड हाने एकछिन है फेरि रिजन भन्ने कमान्ड हाने फेरि इन्टर हाने यो अब्जेक्ट पनि सिलेक्ट गरे फेरि इन्टर हाने यो त मैले लाइनबाट ड्रा गरेको थिएँ हेर्नुहोस् त यसले अहिले के गरायो एउटा पोलिलाइन जस्तो बिहेभियर शो गर्यो नि त्यसको लाइनले गरेको थिएँ तर यो मैले के गरेको थिएँ पोलिलाइनले नै गरेको थिएँ भन्न खोजे रेक्टेंगलले गरेको थिएँ पोलिलाइनको बिहेभियर शो गर्दै थियो अगाडि के थियो यसले चाहिँ पोलिलाइन भन्ने एउटा बिहेभियर शो गर्दा अब हेरौँ है मैले यहाँ नजिक क्लोज ल्याएँ अब हेर्नुहोस् त यसले पोलिलाइन नलेखेर यसको बिहेभियर केमा कन्भर्ट भयो रिजनमा कन्भर्ट भयो रिजन भन्ने देखायो अघि पोलिलाइन भन्ने देखाइरहेको थियो अब रिजन भन्ने देखायो अब कुरा बुझौँ है के रहेछ त यो टुलको खासियत मैले अहिले यसलाई उडाइदिएँ है अब फेरि मैले एउटा रेक्टेंगल नर्मल ड्रा गरेँ जुन चाहिँ रिजन होइन रिजनको कुरा मात्र क्लियर गर्नलाई हो यो सबै कुरा मैले एउटा रेक्टेंगल ड्रा गरेँ यो चाहिँ पोलिलाइन हो यो चाहिँ रेक्टेंगल रिजनमा क्रिएट गरिएको रेक्टेंगल हो अब यो रेक्टेंगललाई तपाईँ यु क्यान स्ट्रेच इट है यसलाई यसरी स्ट्रेच गर्न सक्नुहुन्छ यसरी तान्न सक्नुहुन्छ भनेको मल्टिफङ्सनल ग्रिप चाहिँ युज हुन्थ्यो है बुझ्नुभयो यसमा त्यही भएर अगाडि मैले सिकाएको तपाईँले त्यो मल्टिफङ्सनल भन्ने के हो भनेर यसमा चाहिँ मल्टिफङ्सनल युज भयो गर्न मिल्यो युज गर्न मिल्यो मल्टिफङ्सनल हेर्नुहोस् त यसरी यसरी मल्टिफङ्सनल जे पनि गर्न मिल्यो तपाईँले एउटा अब्जेक्ट जुन थियो नर्मल अब्जेक्टलाई चेन्ज गर्नुभयो तर अब हेरौँ है यो अब्जेक्टलाई मैले डिलिट गरेँ यो अब्जेक्ट जुन देख्नु रहेछ नि तपाईँ यो त रिजल्ट अब्जेक्ट हो अब मैले सिलेक्ट गरेँ हेर्नुहोस् यसमा पनि ग्रिप देखायो तर मैले ग्रिपलाई खाने खै यसले त स्ट्रेच गरेन यसले त जस्ट यसलाई यसले स्ट्रेचै गरेन कि स्ट्रेच गर्नुपर्ने नि त यसलाई स्ट्रेचै गरेन तपाईँले के डिफरेन्स बुझ्नुभयो त कुनै पनि अब्जेक्ट जुन रिजनमा कन्भर्ट हुन्छ रिजन भन्छ त्यो अब्जेक्टलाई तपाईँ मल्टिफङ्सनल युज गर्न सक्नु हुँदैन त्यसमा बुझ्नुभयो त्यो कुरा हो यसको डिफरेन्स एउटा डिफरेन्स चाहिँ के हो रिजनको बुझिराख्नुहोस् एकदम धेरै इम्पोर्टेन्ट हो रिजनले एउटा बाउन्ड्री त क्रिएट गर्यो तर यसको बिहेभियर कम्प्लिटली डिफरेन्ट छ पोलिलाइनलाई तपाईँले हेर्नुहोस् स्ट्रेच गर्न सक्नुहुन्थ्यो सबै कुरा गर्न सक्नुहुन्थ्यो तर यसलाई चाहिँ तपाईँले स्ट्रेच गर्न सक्नु भएन एउटा डिफरेन्स हो यो नर्मल लाइन र रिजनको डिफरेन्स चाहिँ यो हो खासमा तपाईँको बाउन्ड्री क्रिएट गरेको होइन त्यसले यसले आफ्नै एउटा किसिमको बिहेभियर शो गरेर एउटा अर्को अब्जेक्ट रिजन भन्ने क्रिएट गरेको अब अर्को कुरा चाहिँ म सिकाउँछु है तपाईँलाई वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा यो धेरै कमलाई थाहा हुन्छ यो कुरा धेरै कमलाई नै थाहा हुन्छ मैले एउटा सर्कल बनाएँ सर्कलको बिहेभियर जस्ट नर्मल सर्कल जस्तो छ मैले फेरि सर्कललाई पनि रिजन बनाएँ फेरि रिजन बनाएँ अब्जेक्ट सिलेक्ट गरेँ इन्टर हाने यो पनि रिजन हो यो पनि रिजन हो अब
बुझ्नुभयो? यसको बिहेभियर इन्टायरली डिफरेन्ट छ सर्कलको प्रोपर्टी भन्दा, यसको पनि बिहेभियर डिफरेन्ट छ। मैले यसलाई मुभ गरेँ अहिलेको लागि, एम हानेर मुभ गरेँ, यसको अब्जेक्टलाई यहाँ राखेँ, यहीँ राखेँ। ल अहिले मैले यसलाई फेरि कपी गरेँ, अहिलेको लागि रोक्नुहोस् है, म तपाईँलाई बुझाउनको लागि यसको 3टा भेरिएसन देखाउँछु म तपाईँलाई। अब तपाईँले यो ड्रइङमा के देख्न सक्नुहुन्छ भने यो 3टा अब्जेक्ट जुन मैले अहिले ड्र गरेको छु नि, यो 3टा अब्जेक्ट, यो 3टा अब्जेक्ट रिजनले क्रिएट गरेको अब्जेक्ट है। अब म एउटा अब्जेक्ट माथि क्रिएट गर्छु एक्ज्याक्टली सेम है, तर रिजनको युजले चाहिँ गर्दैन अहिलेको लागि। डिफरेन्स बताउनलाई मात्र गरेको है, यो धेरै प्रेसर नहाल्नु दिमागमा। एकछिन रोक्नुहोस्, एउटा डिफरेन्स त मैले बताइसकेँ अगाडि मल्टिफङ्सनलको। मैले एउटा सेम त्यस्तै टाइपको एउटा अब्जेक्ट क्रिएट गरेँ, तर यसमा मैले रिजन क्रिएट गरेन। रिजनको अर्को चाहिँ अब डिफरेन्स बताउने बेला आइसक्यो। रिजनको कुरा चाहिँ के हो भनेदेखि रिजनले बुलाइन अपरेसनहरू फलो गर्छ। बुलियन अपरेसन, बुलियन अपरेसन भनेको थाहा छ कसलाई थाहा छ? बुलियन अपरेसन भनेको युनियन, सबट्र्याक्सन र इन्टरसेक्सन चाहिँ बुलियन अपरेसनमा पर्छ। बुझ्नुभयो? युनियन, सबट्र्याक्सन र इन्टरसेक्सन। अब त्यसको कुरा अहिले बताउँछु, एकछिन सुन्नु है। मैले जुन यो अब्जेक्ट क्रिएट गरेको थिएँ, यो अब्जेक्टलाई मैले रिजन क्रिएट गरेको छैन, माथिको अब्जेक्टलाई, तलको 3टा अब्जेक्टलाई रिजन क्रिएट गरेको छु। अब यस्तो एउटा अब्जेक्ट हेरौँ जसलाई मैले रिजनले क्रिएट गरेको छैन। हेर्नु, यो पनि रिजन, यो पनि रिजन होइन। मैले तल युनियन भन्ने कमान्ड हाने, युएनआई, ओ युनियन भनेको एउटा बुलियन अपरेसन है, त्यो बुझ्नुहोस्। युनियन भनेको दुनु, बुझ्नुभयो? त्यो कमान्ड हाने, अनि यसले अब्जेक्ट सिलेक्ट गर भन्छ। मैले 2टा अब्जेक्ट यसरी सिलेक्ट गर्दा यसको प्रोपर्टीमा कुनै पनि चेन्ज आएन, कुनै पनि डिफरेन्स आएन। किनभने रिजन मात्र एउटा यस्तो टुल हो अटोकेटमा जसले चाहिँ बुलियन अलजेब्रा फलो गर्छ। यदि यसले युनियन टुल, बुलियन अलजेब्राको युनियन भन्ने कमान्ड फलो गरेको भए यो जुन बिचको लाइन हुन्थ्यो युनियन, त्यो चाहिँ हराउनु पर्थ्यो, एउटा अब्जेक्ट पुरै कम्प्लिटली जोडिएर आउनु पर्थ्यो। यो चाहिँ नर्मल हो कि नर्मल ड्रइङ हो, यो रिजन होइन। मैले यसलाई उडाइदिएँ। अबको तलको 3टा ड्रइङ हेर्नुहोस्, 3टै ड्रइङ रिजन हो है। हेर्नुहोस्, यहाँ रिजनै लेखेर आउँछ, रिजनै हो 3टै ड्रइङ। अब चाहिँ मैले बुलियन अलजेब्रा फलो गर्छु। बुलियन अलजेब्रालाई माथि त भएन, रिजन थिएन। अटोकेटको यो रिजन भन्ने टुलले बुलियन अलजेब्रा फलो गर्छ। फेरि मैले के गरेँ, युनियन भन्ने कमान्ड हाने, विच इज अ अपरेसन, बुलियन अपरेसन, इन्टर हाने। अब कुरो के आउँछ भने मैले यसले अब्जेक्ट सिलेक्ट गर भन्छ, माथि पनि गरेको थिएँ, अहिले पनि अब्जेक्ट सिलेक्ट गरेँ मैले, इन्टर हाने। 2टा अब्जेक्ट सिलेक्ट गरेँ, फेरि इन्टर हान्छु। ड्रइङ हेर्नुहोस् त के चेन्ज आयो ड्रइङमा, हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ? इट फलोज बुलियन अलजेब्रा। रिजन भन्ने कमान्डले बुलियन अलजेब्रा फलो गर्यो। यसले के गर्यो, यो अब्जेक्ट र यो अब्जेक्टलाई युनाइट गरिदियो, युनियन गराइदियो। 2टा अब्जेक्टको बिचको जुन यो पोर्सन थियो सर्कलको, यसलाई काटेर एज अ सिंगल इन्टिटी देखाइदियो यसले। यसरी चाहिँ तपाईँहरू युनियन, कुनै पनि अब्जेक्टलाई युनाइट गर्न सक्नुहुन्छ, बुलियन अलजेब्रा टुल युज गर्न सक्नुहुन्छ रिजन कमान्ड युज गरेर। यो कुरा धेरै कमलाई थाहा हुन्छ है, अहिले पनि भनिरहेको छु, यो ध्यानले बुझ्नु होला। यो कुरा बुलियन अलजेब्रा फलो गर्यो। पहिलो के फलो गर्यो, युनियन भन्ने बुलियन अलजेब्राको एउटा कुरा फलो गर्यो। बुझ्नुभयो है? त्यस पछाडि चाहिँ सबट्र्याक्सन हुन्छ। बुलियन अलजेब्राको एउटा अपरेसन, बुलियन अपरेसनको अर्को चाहिँ कुरा सबट्र्याक्सन हो। सबट्र्याक्सन भने घटाउनु। युनियनको कुरा मैले तपाईँहरूलाई बताइसकेँ। त्यस पछाडि सबट्र्याक्सनको कुरा बताउँछु। सबट्र्याक्सनको कुरामा चाहिँ हेरौँ है अब के हुन्छ। यो पनि रिजन हो। मैले फेरि सबट्र्याक्सन भन्ने कमान्ड हाने, सबट्र्याक्ट भन्ने कमान्ड हाने, इन्टर हाने। अब चाहिँ के हुन्छ भनेदेखिलाई यसले के भन्छ भने सब सिलेक्ट अब्जेक्ट्स भन्छ। यसमा चाहिँ के हुन्छ भने तपाईँले अब्जेक्ट सिलेक्ट गर्नु पर्यो पहिलेको जस्तै, तर सुरुमा तपाईँ कुन अब्जेक्ट सिलेक्ट गर्नु होला जुन तपाईँलाई डिलिट गर्ने मन छैन। सपोज मलाई यो अब्जेक्ट डिलिट गर्ने मन छैन, मैले अहिले कुन यो अब्जेक्ट है, यो रेक्टेङ्गल पोर्सन अब जोडेर आउने है 2टा, यो सिलेक्ट गरेँ, इन्टर हाने। अर्को अब्जेक्ट सिलेक्ट गर भन्छ। अब चाहिँ यो अब्जेक्ट हराउँछ, जुन अब्जेक्ट तपाईँले सिलेक्ट गर्नुभयो नि पछाडि, त्यो चाहिँ त्यसको त्यो पोर्सन जुन इन्टरसेक्सन बाहेकको अरू पोर्सनहरू के डिलिट हुन्छ। यो अब्जेक्ट सिलेक्ट गरेर इन्टर हाने। हेर्नुहोस् अब्जेक्टको प्रोपर्टी कस्तो आयो। सर्कुलर बाहिरको सर्कल गयो, जुन अब्जेक्ट सुरुमा सिलेक्ट गर्नुभयो त्यो अब्जेक्ट रिटेन भयो, प्लस यो जोडेर एउटा अर्को आफ्नो एउटा स्ट्रक्चर क्रिएट भयो विथ द हेल्प अफ बुलियन अलजेब्रा एन्ड द रिजन कमान्ड। बुझ्नुभयो? यदि मैले कन्ट्रोल जेड, फेरि कन्ट्रोल जेड, फेरि कन्ट्रोल जेड, फेरि कन्ट्रोल जेड गरेँ अहिलेको लागि। यदि मैले फेरि ल सबट्र्याक्ट भन्ने टुल युज गरेँ, कस्तो
जस्ट बिकज इट इज अ रिजन मैले यसलाई सेलेक्ट गरेँ यो अब्जेक्टलाई अब जुन अब्जेक्ट सुरुमा सेलेक्ट गर्नुहुन्छ त्यो अब्जेक्ट डिलिट हुँदैन यो अब्जेक्ट सेलेक्ट गरेँ भन्यो भने यो पुरै पर्सन रिटेन कुन पर्सन रिटेन हुन्छ जुन अब्जेक्ट सेलेक्ट गर्नुभयो त्यो रिटर्न इन्टर हाने है त्यस पछाडि फेरि यो हाने फेरि इन्टर हाने अब हेर्नुहोस् त डायग्राम के भयो यो रिटेन भयो अगाडि यतापट्टिको रिटेन भयो थियो किनभने सुरुमा तपाईँले अगाडि यताको रेक्टेङ्गल रिटेन भयो थियो किनभने तपाईँले सुरुमा त्यो सिलेक्ट गर्नुभयो थियो अहिले त तपाईँले यो सिलेक्ट गर्नुभयो त्यसैले यो चाहिँ रिटेन भयो यसरी चाहिँ सबट्रेक्सनको युज चाहिँ रिजन टुल युज गरेर बुलियन अल्जेब्रा युज गर्न मिल्छ लास्ट बुलियन अल्जेब्रा चाहिँ इन्टरसेक्ट भन्ने हुन्छ है इन्टरसेक्टको बारेमा पनि बुझौँ है इन्टरसेक्टको बारेमा के बुझौँ भन्दाखेरि यो रिजन हो इन्टरसेक्ट टुल डाइरेक्ट युज गरेको त इन्टरसेक्ट भनेर युज गरेँ इन्टर हाने अब तपाईँले के भन्छ सिलेक्ट अब्जेक्ट भन्छ मैले यो अब्जेक्ट सिलेक्ट गरेँ अब अनि त्यस पछाडि फेरि अर्को अब्जेक्ट सिलेक्ट के अरे अर्को अब्जेक्ट सिलेक्ट गरेँ इन्टर हाने हेर्नुहोस् जुन अब्जेक्ट इन्टरसेक्ट भयो त्यो अब्जेक्ट मात्र बाँकी बच्यो यसरी चाहिँ रिजन भन्ने टुलले बुलियन अल्जेब्रा पनि फलो गर्छ यसको छुट्टै आफ्नो किसिमको एउटा यो एकदमै बुझ्नु पर्ने कुरा है रिजन टुलहरू त खासै छैन एकदम कम्प्लेक्स टुल हो अनि बुलियन अल्जेब्रा फलो गर्छ अनि त्यस पछाडि यसको बिहेभियर नर्मल ड्रइङ भन्दा फरक हुन्छ अहिले मल्टिफङ्सनल ग्रुप्सहरूको प्रयोग गर्न सकिँदैन यसमा यस्ता यस्ता कुराहरू छन् रिजनको कुरा हेलो विनोद भाइ हजुर सुनिरहेछु ल आज चाहिँ म चाहिँ यति नै प्रेजेन्ट गर्छु है उमेशलाई कन्टिन्यू गर भन है अनि के अरे उमेशले भोलि पनि प्रेजेन्ट गर्छ आज उसले चाहिँ के अरे एकदम थोरै टाइम भयो उसलाई है सरी उमेश कन्टिन्यू गरे यार अलि बुझाउनै पर्ने थियो कि लास्टको अनि त्यही भएर ल यार ल हाई सर हाई स्टप गरिदिनु आजलाई सकेर गर्दै होइन उमेश सरले पढाउनुहुन्छ एकछिन अब बाँकी टाइम एकछिन है सर अलि आवाज सानो आइरहेछ यो चाहिँ एउटा एलिभेसन बनाइरहेको छु है मैले जस्ट इक्जाम्पलको लागि मात्रै हो साँच्चैको होइन है सुरुमा चाहिँ अब्जेक्ट प्रोपर्टी भन्ने यहाँ देखिराख्नु भयो होला तपाईँहरूले आफ्नो राइट साइडतिर स्क्रिनको यसमा चाहिँ लाइनको वेट लाइनको टाइप र कलर अनि ट्रान्सपेरेन्सी चारवटा अप्सन छ सुरुमा चाहिँ लाइनको वेटबाट सुरु गरौँ है जस्तै कुनै पनि घरको एलिभेसन अथवा प्लान बनाउँदाखेरि त्यसको वालको विथ चाहिँ अरूभन्दा अलिक बढी हुन्छ है अथवा कुनै पनि हामीले डिस्टिङ कुरा देखाउनु पर्ने छ भनेपछि चाहिँ हामीले यसको विथ चाहिँ अलि मोटो राख्नुपर्ने हुन्छ त्यो कसरी राख्ने त भन्दाखेरि यहाँ हाम्रो लाइन वेट भन्ने एउटा कमान्ड हुन्छ अप्सन हुन्छ यसमा जाने है सुरुमा डिफल्टबाट चाहिँ यसमा हाम्रो बाई लेयर भन्ने अप्सन हुन्छ लेयर भनेको चाहिँ तपाईँहरूलाई भोलि पर्सिको क्लासमा बताउने नै छौँ लेयरबाट चाहिँ एउटा एकैचोटि धेरैको लाइनहरूको चाहिँ चेन्ज गर्न मिल्छ अहिले बाई ब्लकहरू पनि छ डिफल्ट भन्ने पनि छ अहिले चाहिँ मैले चाहिँ 1.40 mm राखेँ है त लाइनको विथ यो एउटा लाइन छ यसको विथ चाहिँ मैले 1.40 राखेँ तर कुनै फरक परेको जस्तो देखिएको छैन पहिला जस्तो छ सेम टु सेम थियो किनकि मैले एउटा हिजो भनेको थिएँ यहाँ तलपट्टि एउटा अप्सन हुन्छ सो अर हाइड लाइन वेट भन्ने मैले यसमा क्लिक गरेँ अब चाहिँ लाइन वेट सो भयो यहाँ देखियो नि त अब यो मैले फेरि क्लिक गरे भएपछि लाइन वेट हाइड हुन्थ्यो अहिले मैले यसलाई अन गरिराखेँ यो चाहिँ लाइन वेट भयो है देखिरहेछ नि अब चाहिँ यस्तै हरेक धेरै कुरा धेरै विथको लाइनहरू छ यहाँ अझ पनि एउटा सेटिङ छ त्यसतिर लाइन वेट सेटिङ भन्ने त्यसलाई अन गऱ्यो भने चाहिँ एउटा यो नयाँ विन्डो एपेयर हुन्छ यसमा पनि त्यसको जस्तै लाइनहरू देखाएको छ डिफ्रेन्ट विथको यसलाई मिलिमिटरमा छ चेन्ज गर्ने भयो इन्च पनि लग्न मिल्यो यहाँ पनि अप्सन छ डिस्प्ले अर हाइड द लाइन वेट भन्ने मैले अनलाई राखेँ डिफल्ट लाइन वेटलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ जति पनि छ अहिले चाहिँ 0.5 mm छ ल मैले 0.13 पनि राख्न पाएँ मैले चाहिँ 0.25 नै राखेँ है अनि यो एडजस्ट डिस्प्ले स्केल भन्ने चाहिँ यसले चाहिँ स्केल चाहिँ त्यसको देखाउँछ मैले म्याक्सिमम राखेँ होइन म्याक्सिमम राखेर मैले ओके गरेँ भने
त्यही वेट हो यो चाहिँ पहिला 1.40 नै हो तर यसको अहिले स्केल बढ्यो कि ठुलो देखियो नि त अनि फेरि म त्यसमै गएँ मैले यसलाई एडजस्ट गरेँ पहिलाकै ठाउँमा लगाएँ फेरि चाहिँ यो कम भयो चाहिँ लाइन वेट भयो लाइन वेटलाई एकचोटि चाहिँ यहाँबाट पनि गर्न मिलियो एउटा अप्सन भयो अर्को चाहिँ तलपट्टि जुन सो हाइड लाइन वेट छ त्यसमा राइट क्लिक गरेर सेटिङमा पनि गए पनि त्यही विन्डो आउँछ दोस्रो अप्सन भयो अर्को चाहिँ कमान्ड हान्ने हो लाइन वेट भनेको एल वेट भनेको लाइट वेटबाट पनि सेम विन्डो अपरेट हुन्छ त्यो लाइन वेट भयो अब यसकै कलर चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ कलर भन्ने छ सिधै कलर चेन्ज गर्दा नि भइहाल्छ सुरुमा चाहिँ बाई लेयर नै थियो बाई लेयर नै राखौँ है अनि अर्को पनि छ यो सानो विन्डो आइरहेको छ मैले त्यसमै क्लिक गर्दाखेरि जुन लाइनमा पनि क्लिक गर्दाखेरि त्यो सानो विन्डो आउँछ यसलाई चाहिँ हामी क्विक प्रोपर्टिज भन्छौँ यसबाट पनि तपाईँहरूले कलर चेन्ज गर्ने अथवा लेयर चाहिँ सिलेक्ट गर्ने त्यो सबै कुरा गर्न सक्नुहुन्छ पहिलेलाई चाहिँ यो अफ नै गरिदिएँ ल अर्को छ यसलाई मैले फेरि डिफल्टमै राखिदिन्छु सजिलो हुन्छ अरू कुरा गर्न डिफल्ट भन्दा नि बाई लेयरमै राखेँ है त मैले अर्को चाहिँ छ हाम्रो लाइन टाइप भन्ने चाहिँ अब यो चाहिँ सबै हजुरले देख्नु भएको सबै सोलिड लाइनहरू हो तर हामीलाई चाहिँ कहिलेकाहीँ के चाहिन्छ त भन्दाखेरि कन्टिन्युअस लाइनहरू चाहिन्छ अब त्यो चाहिँ कसरी ल्याउने त भन्दाखेरि मैले जस्तै एउटा यहाँ एउटा मैले रेक्टेङ्गल ड्र गर्छु यो रेक्टेङ्गललाई चाहिँ मैले हिडन लाइनले देखाउनु पर्ने छ भनेपछि चाहिँ म यो अर्को लाइन टाइप भन्ने छ यसमा जान्छु यसमा डिफल्ट बाई लेयर हुन्छ बाई ब्लक हुन्छ अनि एउटा कन्टिन्युअस छ अब अरू लाइन चाहिँ डटेड लाइनहरू चाहिँ कसरी ल्याउनु त भन्दाखेरि अदर भन्ने अप्सन छ यता अदरमा मैले क्लिक गर्छु एउटा अर्को नयाँ विन्डो आउँछ लाइन टाइप म्यानेजर भनेर अब यसमा हेर्दाखेरि चाहिँ लाइन टाइप पहिलाको जस्तै लेयर ब्लक र कन्टिन्युअस नै छ अनि मैले सुरुमा गर्छु लोड तपाईँहरूकोमा यस्तो आएको होला सुरुमा मैले लोड गर्छु मैले लोड क्लिक गर्दाखेरि यहाँ थरीथरीका लाइनहरू आए कोही कन्टिन्युअसहरू आदि इत्यादि ट्यागहरू जिग्ज्यागहरू लाइन आयो होला मैले आइएसओ ड्यास भन्ने एउटा लाइन चुज गरेँ जुन तपाईँहरूलाई चाहिन्छ त्यो लाइन चुज गर्नुहोस् आइएसओ ड्यास चुज गरेँ ओके गरेँ यहाँ आयो नि आइएसओ ड्यास भनेर मैले ओके गरेँ अब मैले योलाई सिलेक्ट गरेँ अनि म यहाँ गएँ लेयरमा आइएसओ ड्यास भयो तर कुनै फरक यहाँ देखिएन है यहाँ पहिला जस्तो त्यस्तै छ यो किन भन्दाखेरि यो स्केल नमिलेको अब स्केल मिलाउने पनि दुई तिनवटा अप्सन छन् सुरुको अप्सन भनेको त्यही पहिलाकै लाइन टाइपको अप्सनमा अदरमा क्लिक गर्ने पहिलाकै विन्डो आयो नि अब यहाँ सो डिटेल भन्ने छ एउटा सो डिटेलमा जाने अनि ग्लोबल स्केल फ्याक्टर भन्ने छ एउटा अब्जेक्ट स्केल फ्याक्टर भन्ने छ हामी चाहिँ ग्लोबल स्केल फ्याक्टरलाई चाहिँ अलिकति मिनिमाइज गर्दा हाम्रो 0.25 राख्दा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ अलिक फरक परेन फेरि अर्को अप्सन पनि छ यो चाहिँ स्केल नमिलेको फेरि यसको स्केल मिलाउने एलपी स्केल लाइन टाइपको स्केल भन्ने एउटा त्यही हो तर सर्टकट फर्म हो अनि यसको चाहिँ 0.125 राख्दाखेरि पनि देखियो नि अहिले चाहिँ सानो सानो देखियो अझै स्केल घटायो भने चाहिँ यसको चाहिँ राम्रै देखिन्छ यसको अर्को तरिका पनि छ है यसको स्केल यो चाहिँ दुईटा तरिका भने यसको अर्को तरिका भनेको चाहिँ यदि राइट क्लिक गर्नुभयो लास्टमा जाँदाखेरि एउटा सेकेन्ड लास्टमा प्रोपर्टिज भन्ने आएछ है त्यो प्रोपर्टिज भन्दाखेरि चाहिँ यहाँ एउटा अर्कै ट्याब खुल्छ अथवा नयाँ ट्याब आयो योभन्दा यो चाहिँ हाम्रो क्विक प्रोपर्टिज हो है यो चाहिँ क्विक प्रोपर्टिज सानो ट्याब छ यो चाहिँ प्रोपर्टिजको ठुलो ट्याब खुल्छ यसबाट चाहिँ सबै कुरा हेर्न मिल्छ चाहिँ कलर पनि चेन्ज गर्न मिल्छ कलर चेन्ज गर्ने लेयर चेन्ज गर्ने लाइन टाइप पनि मैले यसबाटै चुज गर्न मिल्छ जो मैले लोड गरेको छु त्यो चाहिँ लाइन टाइप चाहिँ मैले चुज गर्न मिल्छ लाइन टाइपको स्केल पनि चुज गर्न मिल्छ मैले यहाँ 0.125 त्यो अगाडि त्योभन्दा पनि सानो राखेँ भने झनै सानो देखिन्छ 0.1 नै राखिदिएँ मैले अनि प्लट स्टाइल भनेको यो पछि प्लट गर्दाखेरि काम लाग्ने त्यो पछि नै भनौँ ल लाइन वेट भइहाल्यो ट्रान्सपेरेन्सी पनि एकछिनमा कुरा गरौँ है अनि थिकनेस अनि यो चाहिँ कोअर्डिनेटहरू पनि देखाउँछ यसले यो चाहिँ प्रोपर्टिज ट्याब हो अनि यो अहिले हेर्नुभयो भने अहिले चाहिँ मैले घटाएर झनै डटेड राम्रै देखिएको छ त्यस्तै प्रकारले जुन पनि किसिमको चाहिँ लाइन टाइपहरू चाहिँ यहाँबाट लोड गरेर अरू जिगज्याग जस्तो पनि चाहिन्छ होइन सबै चाहिँ लोड गरेर ओके गर्ने यहाँ आउँछ यहाँबाट पनि ओके गरिदियो भने चाहिँ जुन अब्जेक्टमा गर्ने हो त्यसमा सिलेक्ट गर्ने मैले यसबाट पनि गर्न सक्छु क्विक प्रोपर्टिजबाट पनि यसबाट पनि चेन्ज हुन्छ
त्यो चाहिँ पो लाइन प्रोपर्टी अहिले चाहिँ बाई लेयरमा गयो फेरि है सर एक्सक्युज मी एकछिन हजुर त्यो तपाईँले त्यो ओरिजिन राख्नु भएको छ नि ओरिजिनबाटको कोअर्डिनेट देखाइरहेको होइन तपाईँले त्यो ओरिजिन चेन्ज गर्दाखेरि त कोअर्डिनेट पनि चेन्ज भइराखेको होला नि त बारम्बार मैले कोअर्डिनेट चलाएको छैन नै ओरिजिनलाई फिक्स राख्नु भयो ओरिजिन हजुर एक्स र वाईको त्यो छ नि त्यो एउटा त्यो प्रोपर्टिजमा हजुर नै यो अहिले कोअर्डिनेट भन्नुभयो त्यो पहिला ओरिजिन फिक्स राखेर कोअर्डिनेट देखायो कि कोअर्डिनेट चाहिँ जुन अब्जेक्ट सिलेक्ट गर्यो त्यसको कोअर्डिनेट देखाउँछ अब यो अब्जेक्ट सिलेक्ट गरे ओरिजिन त हाम्रो यही छ नि त पहिल्यै मैले ओरिजिन चाहिँ चलाएको छैन त्यसकै कोअर्डिनेट देखाएको हो अहिले चाहिँ ओके सर त्यो चाहिँ अहिले हामीलाई त्यति काम चाहिँ लाग्दैन त्यो भनिदिएको अनि यसको अर्को भनेको चाहिँ ट्रान्सपेरेन्सी हो मैले एउटा अब्जेक्ट सिलेक्ट गर्छु अब यसको ट्रान्सपेरेन्सी चेन्ज गर्नको लागि चाहिँ एउटा स्लाइडर छ अथवा यहाँ सिधै भेल्यु राख्न पनि मिल्छ भेल्यु चाहिँ 0 देखि 90 मात्रै हो 90 भन्दा माथि चाहिँ जाँदैन यसको भेल्यु चाहिँ 90 राख्यो तर यहाँ कुनै फरक परेको जस्तो देखिँदैन किनकि यहाँ अर्को ट्याब छ लाइन वेट जस्तै सो और हाइट ट्रान्सपेरेन्सी भन्ने हिजो पनि यस्तो कुरा आएको थियो मैले चाहिँ सो ट्रान्सपेरेन्सी गर्दाखेरि यो ट्रान्सपेरेन्सी चाहिँ घट्यो यसको फेरि मैले हाइट ट्रान्सपेरेन्सी गर्छु अगाडिकै अब्जेक्ट आउँछ र मैले यसको ट्रान्सपेरेन्सी चाहिँ डिफल्ट नै 0 मै गयो अब यो चाहिँ अब्जेक्ट प्रोपर्टिज भयो है अब्जेक्ट प्रोपर्टिजमा चाहिँ लगभग यति नै हो अनि एउटा लिस्ट भन्ने पनि छ लिस्ट भन्नेले चाहिँ कुनै सिलेक्ट गर्यो अब्जेक्ट हुन्छ त्यसको चाहिँ प्रोपर्टिज देखाउँछ अगाडि जस्तै लगभग अर्को कमान्ड इम्पोर्टेन्ट कमान्ड भनेको चाहिँ ह्याच हुन्छ अब ह्याचको लागि चाहिँ यहाँ एउटा अप्सन छ ह्याच भन्ने यसमा क्लिक गर्ने यसमा गर्दाखेरि ह्याच ग्रेडियन्ट र बााउन्ड्री छ पहिला ह्याच गरौँ यदि तपाईँहरू कुनै अरू भर्जन चलाउँदै हुन्छ अटोक्याडको भनेपछि सिधै कमान्डमा एच क्लिक गऱ्यो भने पनि ह्याच आउँछ है ह्याच क्लिक गर्दाखेरि सुरुमै यो नयाँ आयो पुरै टुलहरू नयाँ आयो अनि पिक इन्टरनल पोइन्ट भन्ने एउटा अप्सन आएको छ पिक इन्टरनल पोइन्ट यहाँको पोइन्ट हो कि पिक पोइन्ट भने नि पिक पोइन्ट र सिलेक्ट दुईवटा हुन्छ कि अप्सन चाहिँ खासमा पहिले चाहिँ डिफल्टमा चाहिँ पिक इन्टरनल पोइन्ट भनेर आउँछ मैले कुनै एउटा इन्टरनल पोइन्ट दिएँ भने यहाँ चाहिँ ह्याच भयो तर मैले सिलेक्ट गरेको भए पनि हुन्छ है जस्तै मैले यसलाई चाहिँ कन्ट्रोल जेड गरेँ र मैले एच गरेँ एच फर एच कमान्ड हाने र सिलेक्ट गरेँ अब सिलेक्ट गर्दाखेरि चाहिँ मैले यो अब्जेक्ट सिलेक्ट गरेँ भने पुरैमा ह्याच हुन्छ है पहिला तपाईँको यो हेर्नुभयो भने इन्टरनल पोइन्ट चुज गर्दाखेरि चाहिँ त्यो भित्रको यो हाम्रो चाहिँ ह्याच हुँदैन इन्टरनल पोइन्टमा चाहिँ इन्टरनल पोइन्ट आयो नि त भित्रको हेड भएको छैन त्यो पनि गर्न मिल्छ त्यो म पछि भन्छु तर सिलेक्ट गर्दाखेरि चाहिँ पुरै ह्याच भएको थियो है अब मैले यसमा क्लिक गरेँ ह्याचभित्र क्लिक गरेँ भनेपछि फेरि त्यही पुगेँ म किनकि एससी राख्दाखेरि म बाहिर आएको थिएँ मैले ह्याच जुन गरेको ठाउँ छ पोर्सन छ त्यसमा क्लिक गरेँ क्लिक गर्दाखेरि म फेरि पहिलाकै ठाउँमा पुगेँ यही टुलहरू आएको छ अब यहाँ अर्को अप्सन छ रिमुभ भन्ने कुनै ह्याच गरेको पोर्सनलाई रिमुभ पनि गर्न सकिन्छ त्यो चाहिँ सिधै डिलिट गर्दा पनि हुन्छ अथवा रिमुभ क्लिक गरेर जुन अब्जेक्टमा ह्याच भयो त्यसमा क्लिक गऱ्यो भने चाहिँ रिमुभ हुन्छ है त्यो मैले अब्जेक्टमा क्लिक गरेँ अनि इन्टर हाल्यो भने चाहिँ यो ह्याच चाहिँ रिमुभ भयो भित्रको पनि त्यस्तै रिमुभ हुन्छ फेरि म ह्याचमै गएँ फेरि मैले अगाडिको इन्टरनल पोइन्टबाट एउटा ह्याच गरेँ है त अब यहाँ अर्को छ प्याटर्न भनेर आएको छ है सुरुमा किनकि यो डिफल्ट बाई डिफल्ट चाहिँ एउटा प्याटर्नमा चाहिँ क्लिक भएको छ मैले चाहिँ यहाँ सोलिड भन्ने पनि छ यसमा सोलिड भनेको चाहिँ कलरहरू कुनै कलर ह्याच गर्नु पऱ्यो भने चाहिँ कलरहरू भयो त्यस्तै यहाँ थरीको चाहिँ ह्याचहरू छ प्याटर्नहरू छ सोलिड कलरहरू छ र ग्रेडियन्टहरू पनि छ जुन पनि गर्न मिल्यो र मैले चाहिँ अहिलेको लागि चाहिँ मैले एउटा ब्रिक देखाएँ है त यो ब्रिक भन्ने एउटा अप्सनमा क्लिक गरेँ ब्रिक प्याटर्न राखेँ यहाँ अर्को छ प्याटर्न यहाँ प्याटर्न चुज गर्दाखेरि प्याटर्न आइरहेछ यहाँ सोलिड भन्ने पनि छ सोलिड भनेको सोलिड कलरहरू त्यो चुज गर्न पाइयो ग्रेडियन्ट भनेको पनि एकछिन राम्रो कुरा गरौँला र प्याटर्नमा गएँ अहिले प्याटर्नमा ब्रिक राखेँ बुझ्नको लागि है अनि अर्को छ ह्याचको कलर भन्ने ह्याचको कलर पनि चुज गर्न पाइहाल्यो कुन कलर राख्ने जस्तै ब्याकग्राउन्डमा चाहिँ को पनि कलर चुज गर्न पाइन्छ है त्यो चाहिँ ह्याचको कलर अनि ब्याकग्राउन्डको कलर अहिले चाहिँ मैले यो डिफल्ट बाई लेयर नै राखिदिएँ बाई लेयर गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ है अहिले मैले चाहिँ कुनै पनि कलर गरेन
अनि यसपछि चाहिँ अर्को अप्सन आउँछ हाम्रो ह्याचको ट्रान्सपेरेन्सी भन्ने कुरो। ट्रान्सपेरेन्सी भनेको चाहिँ अगाडि भने जस्तै सिमिलर नै हो, यसको भ्याल्यु पनि 0 देखि 90 सम्म नै हुन्छ। तपाईहरुले सो अर हाइड ट्रान्सपेरेन्सी गर्न सक्नुहुन्छ। ट्रान्सपेरेन्सी हाइड गर्दा सो गर्दाखेरि चाहिँ अलिक कम धेरै नै कम देखियो, ट्रान्सपेरेन्सी हाइड गर्दाखेरि चाहिँ पहिला जस्तै राम्रो देखियो। यसलाई चाहिँ मैले ट्रान्सपेरेन्सी नचाहिएको भएर चाहिँ 0 मा क्लिक गरिदिएँ है त। अब एंगल भन्ने हुन्छ। एंगल भनेको चाहिँ अहिले चाहिँ हामीले होरिजन्टल छ, कति डिग्रीमा चाहिँ यसलाई चाहिँ इन्क्लाइन गर्ने भन्ने हुन्छ कि। यसलाई चाहिँ मानौ 45 गर्यो भने चाहिँ यो 45 अथवा कुनै डिफल्ट तपाईहरुले जतिको एंगल चाहिन्छ ब्रिकमै चाहिँ नचाहिएला, अरु प्याटर्नहरु चाहिँ युज गर्दाखेरि चाहिँ एंगलहरु पनि इम्पोर्टेन्ट हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ स्केल हो के। अहिले चाहिँ तपाईले हेर्नु भने सानो सानो ब्रिक देखिरहेछ। अब मैले स्केल चाहिँ बढाएर 2 गर्दियो भने चाहिँ ब्रिकको साइज पनि बढ्छ के, 5 गर्दियो भने चाहिँ साइज बढ्छ के। र अहिले म चाहिँ डिफल्टमा चाहिँ 1 नै युज गरिरहेको छु है। अनि यो चाहिँ भयो स्केल भयो, एंगल भयो र ट्रान्सपेरेन्सी पनि भयो। अब छ ओरिजिन भन्ने एउटा अप्सन छ यहाँ। ओरिजिन भनेको चाहिँ के हो त भन्दाखेरि मैले यसमा क्लिक गरे ओरिजिनमा। अब यहाँ हेर्नुस् है, यहाँ हेरिराख्नु, यहाँ सानो इटा छ, यहाँ पनि सानो इटाहरु छ, ब्रिकहरु छ, यहाँ पनि अलिक ठुलो हुँदै जाँदैछ। र मैले यहाँनिर चाहिँ ओरिजिन स्पेसिफाई गर्यो भने यहाँको ब्रिकहरु चाहिँ ठुलो हो। किन भन्दाखेरि अब त्योलाई ओरिजिन मानेर यसले चाहिँ ब्रिकहरुलाई ले गर्छ के। भनौँ न यहाँबाट चाहिँ सुरु गर्छ के ह्याचिङ, अनि यहाँबाट चाहिँ सुरु भएर चाहिँ अब यतापट्टि चाहिँ सानो भयो होला लास्टमा चाहिँ। अब मैले फेरि चाहिँ सेट ओरिजिन गरेर यतापट्टि ओरिजिन सेट गरिदियो भने चाहिँ यताबाट चाहिँ सुरु हुँदै जान्छ। डिफल्ट पनि छ यसको अटोक्याडको। तपाईं तल गर्नुभयो भने चाहिँ यहाँ चाहिँ बटम लेफ्टमा बटम राइटमा यो क्लिक गर्यो भने चाहिँ इन्टरनल पोइन्ट क्लिक नगरिकन सिधै ओरिजिन पनि सेट गरिदिन्छ। यो चाहिँ सेट ओरिजिन भयो। अनि ह्याचमै गए। अनि चाहिँ अर्को छ एसोसिएटिभ भन्ने एउटा अप्सन छ। एसोसिएटिभ भन्ने अप्सनको लागि चाहिँ म एउटा दुईटा रेक्टेंगल बनाउँछु है। दुईटा रेक्टेंगल बनाएर बुझाउँछु। यो एउटा रेक्टेंगल भयो, यो अर्को रेक्टेंगल भयो। अब मैले यसमा चाहिँ ह्याच गर्न खोजे, यसमा ह्याच गरे, मैले यसमा पनि ह्याच गरे। अब मैले क्लिक गर्दाखेरि यो दुईटै चाहिँ अहिले एउटै देखाइरहेछ। मैले एउटा डिलिट गर्दाखेरि अर्को पनि डिलिट हुन्छ, एउटा एडिट गर्दा अर्को पनि एडिट हुन्छ। त्यसको त्यो चेन्ज गर्नको लागि एउटा अप्सन छ सेपरेट ह्याचेस भन्ने एउटा अप्सन हुन्छ। यसले चाहिँ यो दुईटा जुन अहिले एउटै देखाइरहेछ कि यो अलग अलग सेपरेट गरिदिन्छ। मैले क्लिक गरेँ है त। अब मैले यता क्लिक गर्दाखेरि यता क्लिक भइरहेको छैन। मैले यसमा क्लिक गर्दाखेरि यतापट्टिको ह्याचलाई कुनै असर परिरहेको छैन, त्यो सेपरेट भइसक्यो है। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि ह्याचमा जान्छु, र यता एउटा यहाँ एसोसिएटिभ भन्ने एउटा अप्सन छ। यहाँ पनि छ, सुरुमै गरेको भए चाहिँ यहाँबाट चाहिँ गर्नुपर्छ। त्यो चाहिँ म एकछिनमा भन्छु है, त्यो पनि गरौँला। पहिला यहाँ प्रिको प्रोपर्टिजबाट नै सिधै गर्न पाइन्छ। एसोसिएटिभ नो थियो, मैले एस गरिदिएँ भन्नुको मतलब त्यो नोबाट यस्तै गर्न मिल्दैन फेरि। मैले त्यो चाहिँ भन्न बिर्सेछु। मैले यसलाई चाहिँ फेरि डिलिटै गरेँ। अनि यसमा चाहिँ म ह्याच गर्न है त। यो एसोसिएटिभ अहिले अन छ, मैले यसमा ह्याच गरेँ है त। यो एसोसिएटिभ अन भयो अहिले। यसको चाहिँ मैले एसोसिएटिभ अन गरेँ। अब मैले यहाँ क्लिक गरेँ, यो एउटा भयो नि त। अब मैले फेरि ह्याच गर्छु, अनि मैले एसोसिएटिभलाई अन छ यसलाई अफ गरेँ, यो चाहिँ अफ भयो। मैले यसमा चाहिँ ह्याच गरेँ। अब यो दुईटामा चाहिँ के फरक हुन्छ त भन्दाखेरि त्यो बताउनको लागि म यसको बाहिरको जुन रेक्टेंगल छ नि, रेक्टेंगल पोर्सनलाई चाहिँ सिलेक्ट गरेँ मैले। अब म यसलाई स्ट्रेच गर्न खोज्छु है त। म यसलाई तन्काएर मैले चाहिँ यता पुगाउन खोजेँ, यो यता पुग्यो। यो हेर्नुभयो ह्याच पनि त्यत्तिकै लामो भयो नि त। अब मैले यो छ नि यसमा चाहिँ क्लिक गरेँ, यो रेक्टेंगलमा चाहिँ यो रेक्टेंगलमा क्लिक गरेँ, यसलाई स्ट्रेच गर्न खोजेँ। यो चाहिँ ह्याच स्ट्रेच भएन कि, रेक्टेंगल स्ट्रेच भयो तर ह्याच स्ट्रेच भएन। किनकि यो एसोसिएटिभ थियो। एसोसिएटिभ भनेको
एसोसिएटिभमा यस छ नि, एसोसिएट भनेको चाहिँ जुन हाम्रो अब्जेक्ट छ ह्याच चाहिँ त्यो अब्जेक्टसँग चाहिँ अट्याच हुन्छ कि जति ठुलो अब्जेक्ट हो ह्याच पनि त्यो अनुसारले बढ्ने अथवा घट्ने गर्छ। तर नन एसोसिएटिभमा के हुन्छ, ह्याच एउटा फिक्स इन्टिटी हुन्छ, अब्जेक्टसँग रिलेटेड हुँदैन। अब्जेक्ट तपाईँले सानो ठुलो जस्तो गरे पनि ह्याच त्यत्तिकै म सानो गरेँ नि ह्याच चाहिँ त्यत्तिकै छ कि ह्याचले चाहिँ कुनै फरक परेन। यो चाहिँ दुईवटा एसोसिएटिभ र नन एसोसिएटिभको कुरा हो। अब त्यस्तै यो एनोटेटिभ भन्ने छ। एनोटेटिभ भनेको चाहिँ प्लट गर्दाखेरि कुनै एउटा भ्युपोर्टको स्केल छ, त्यो स्केल अनुसार ह्याचको स्केल चेन्ज गर्ने कुरो हो। त्यो चाहिँ हामी प्लट गराउँदाखेरि नै सिकाउँला। त्यसको स्केलको कुरा मात्रै हो, धेरै छैन। अनि अर्को कुरो इम्पोर्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि मैले सुरुमा भनेको थिएँ पुरै सिलेक्ट गर्दाखेरि चाहिँ यो भित्रको जुन विन्डो छ यो पनि ह्याच भइरहेको थियो। र इन्टरनल पोइन्ट सिलेक्ट गर्दाखेरि चाहिँ बाहिरको मात्रै सिलेक्ट भयो। अब यसलाई हामी चेन्ज गर्न सक्छौँ अहिले पनि कस्तो हुने भन्ने। त्यसको लागि अप्सन भन्नेमा तल गऱ्यो भने यहाँ सेपरेट ह्याचेस छ, तल आउटर आइल्यान्ड डिटेक्सन भन्ने छ। यसमा पनि तल क्लिक गऱ्यो भने तीनवटा अप्सन छ, नर्मल आइल्यान्ड डिटेक्सन, आउटर आइल्यान्ड डिटेक्सन र इग्नोर आइल्यान्ड डिटेक्सन भन्ने अप्सन छ। मैले चाहिँ नर्मल आइल्यान्ड डिटेक्सन छ एउटा, यसमा क्लिक गरेँ है। नर्मल आइल्यान्ड डिटेक्सन गर्दाखेरि हेर्नु है भित्रको गयो नि, भित्र चाहिँ ह्याच भयो तर बिचमा चाहिँ ह्याच भएन, बाहिर ह्याच भयो क्या, अल्टरनेटमा ह्याच भइरहेको छ। यो अप्सन क्लिक गर्दाखेरि मैले अर्को अप्सन क्लिक गरेँ आउटर आइल्यान्ड मात्रै भने, मतलब अगाडिको जस्तै हो कि पहिलाको जस्तै, पहिला बाहिरको मात्रै थियो नि त। अब मलाई पुरै ह्याच गर्नु छ भनेपछि म इग्नोर आइल्यान्ड डिटेक्सन गर्छु, पुरै ह्याच हुन्छ। यो चाहिँ तिनवटा अप्सन हो, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यहाँ क्लिक गर्दाखेरि पनि के भइरहेको छ त पुरै क्लिक भइरहेको छ। म चाहिँ पहिलाकै अप्सनमा जान्छु, नर्मल आइल्यान्ड डिटेक्सन अथवा योभन्दा नि आउटर आइल्यान्ड डिटेक्सन मात्रै पनि राख्न मिल्छ है। र एउटा अर्को लास्ट प्रोपर्टी नै भनौँ है यो ह्याचको चाहिँ, त्यो चाहिँ म्याच प्रोपर्टिज भन्ने छ है त। म्याच प्रोपर्टिजको लागि पनि मैले एउटा रेक्टेङ्गल ड्र गरेँ, यतालाई यत्रो रेक्टेङ्गल ड्र गरेँ। अब म चाहिँ के चाहन्छु त भन्दाखेरि यो रेक्टेङ्गलमा म ह्याच गर्छु, तर कस्तो ह्याच गर्छु त मैले यता अर्को चुज गरेँ। म यस्तो स्याम जस्तो ह्याच गर्दैन, म यहाँ यो घरमा जस्तो छ पर्खालमा जस्तो ह्याच छ म त्यस्तै ह्याच यहाँ गर्छु। त्यही स्केलमा त्यही प्रोपर्टी भएको सेम टु सेम गर्छु भनेपछि म म्याच प्रोपर्टिजमा क्लिक गर्छु है। म्याच प्रोपर्टिजले के भन्छ त सिलेक्ट ह्याच अब्जेक्ट भन्छ। मैले यो अब्जेक्ट सिलेक्ट गरेँ अनि पिक इन्टरनल पोइन्ट कुनमा चाहिँ यसलाई पेस्ट गर्ने हो त यो भयो, सेम टु सेम प्रोपर्टिज आयो नि त यसको। यो चाहिँ म्याच प्रोपर्टिज हो क्या, यसको युज चाहिँ यही हो। अनि यसमा पनि अप्सनहरू छ, युज करेन्ट ओरिजिन, ओरिजिन अगाडि हामीले यसकै जस्तो ओरिजिन युज गर्ने कि नयाँ ओरिजिन युज गर्ने भन्ने दुईवटा अप्सन हो। अनि तपाईँ यहाँ यो ह्याच सेटिङ भन्ने हुन्छ, त्यो चाहिँ योमा डाउन एरोमा क्लिक गऱ्यो भने ह्याच सेटिङ खुल्छ। यो मेथड पनि एउटा खोल्ने। अर्को एउटा कमान्ड हुन्छ डाइरेक्ट कमान्ड, त्यसलाई चाहिँ ह्याच एडिट आउँछ कि एचई टाइप गर्दाखेरि यसमा क्लिक गऱ्यो भने चाहिँ कुनै एउटा ह्याच अब्जेक्ट सिलेक्ट गऱ्यौँ र त्यही विन्डो चाहिँ अपियर हुन्छ। यसबाट चाहिँ हामीले अगाडि जुन प्रोपर्टीहरू अथवा टुलहरू हाम्रो त्यहाँ थियो सेम टुलहरू हो। जस्तै प्याटर्नमा चाहिँ ब्रिक थियो, ब्रिकमा चाहिँ यहाँ तपाईँले साइडमा तीनवटा डटहरू छ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ यहाँ थरीको प्याटर्नहरू चाहिँ आउँछ। अदर डिफाइन अथवा कस्टम पनि क्रिएट गर्न सक्नुहुन्छ, त्यो चाहिँ अहिले नगरौँ। आइएसओ अदर थियो, यहाँ थरीको छ, यो पहिलाको जस्तो कुरा भइहाल्यो है। एङ्गल स्केलहरू ह्याचको ओरिजिनहरूको कुरा छ, त्यस्तै बााउन्ड्रीहरूको पिकअप पोइन्टहरूको कुरा छ। अनि यहाँ ड्र अर्डर छ, ह्याचलाई चाहिँ अब्जेक्टभन्दा पछाडि गर्ने कि अगाडि गर्ने भन्ने कुरो हो। सेम टु ब्याक भने पछाडि जाने हो, अनि सेम टु ब्रिङ टु फ्रन्ट भने चाहिँ अगाडिपट्टि आउने हो। लेयर ट्रान्सपेरेन्सीको कुरा छ, यो आइल्यान्डहरूको कुरा हामीले अगाडि गइ नै सक्यौँ है त। अनि यो टोलरेन्स भन्ने कुरा एउटा हुन्छ है। जस्तै मैले एउटा यहाँ मैले डिलिट गरेँ, एउटा मैले लाइनबाट रेक्टेङ्गल बनाउन खोजेँ, एउटा सेप बनाउन खोजेँ र मैले यसलाई क्लोज गरेको छैन है, मलाई क्लोज गर्दैन बाउन्ड्रीलाई। अब मैले ह्याच गर्न खोजेँ भने ह्याच कमान्ड हालेँ, एउटा इन्टरनल पोइन्ट पिकअप गऱ्यो भने के भन्छ त्यसले भन्दाखेरि क्लोज बाउन्ड्री कुड नट बी डिटर्मिन भन्छ। किनकि यहाँ त खाली छ, त्यसको लागि चाहिँ टोलरेन्सको काम आउँछ क्या। अब मैले अप्सनमै गएर
अगाडिकै एचइडिज गर्दा पनि हुन्छ अथवा यहाँ सिधै ग्याप टोलरेन्स भन्ने छ नि यो चाहिँ अहिले 0 मा छ कि योलाई चाहिँ यदि मैले बढाएँ कतिसम्म बढाएँ त भन्दाखेरि यो जुन हाम्रो ग्याप छ नि यो दुईटा ग्यापको लेन्थ जतिभन्दा बढी बढाएँ भनेपछि चाहिँ त्यो ह्याच हुन्छ जस्तै मैले यसलाई चाहिँ अहिले मानौँ 100 नै गरिदिएँ भने पनि अब चाहिँ मैले यता ह्याच गर्न खोजेँ क्लोज बाउन्ड्री क्यान नट बी डिटर्मिन भन्छ मतलब यो चाहिँ डिस्टेन्स चाहिँ अझै पनि धेरै नै ठुलो नै छ भन्न खोजेको हो यसलाई चाहिँ फेरि म बनाउँछु है अलिकति सानो डिस्टेन्सको बनाउँछु म यसलाई यतिकै चाहिँ बनाएँ अब म यसलाई चाहिँ ह्याच गर्छु है त बढाइदिएँ त त्यो चाहिँ अब चाहिँ हुनुपर्ने भइरहेको छैन त यो चाहिँ अहिले भइरहेको छैन तर हेर्नु चाहिँ पर्ने है यो चाहिँ के चाहिँ बिग्रियो त्यो ग्याप टोलरेन्सको काम चाहिँ त्यो यो चाहिँ फेरि सानो ग्याप छ भनेपछि त्यो ह्याच हुँदैन क्लोज बाउन्ड्री नभइकनै हामीले चाहिँ त्यही क्लोज बाउन्ड्री गराउन चाहिँ ह्याच युज गर्ने हो अहिले छोडिदिनु भइरहेको छैन यो म अर्को क्लासमा चाहिँ यो फिल्डमा गएर देखाउँछु त्यो ग्याप टोलरेन्सवाला चाहिँ अनि अर्को प्रोपर्टी चाहिँ हामीले अगाडि चाहिँ ह्याच गऱ्यौँ यहाँबाट क्लिक गरेर त्यो चाहिँ ग्रेडियन्ट गरौँ है त ग्रेडियन्ट पनि सेम हो यो पहिला जस्तो ह्याचको थियो नि त सेम टु सेम आएको छ कुनै पनि फरक छैन यसमा ग्रेडियन्ट आएको छ यहाँ कलर चाहिँ चुज गर्न पाउँछ त्यो मैले एउटा अब्जेक्ट चुज गरेँ र मैले यसमै चाहिँ ग्रेडियन्ट युज गरिदिएँ है त ग्रेडियन्टमा पनि अब अलग अलग किसिमको ग्रेडियन्टहरू छ पहिलाको जस्तो सिलाइट इन्टरनल एङ्गलहरू अनि यहाँ सेन्टर भन्ने चाहिँ छ त सेन्टर भन्नेले चाहिँ फरक पार्छ अलिकति त्यही यहाँ मैले क्लिक गरेँ भने यहाँ हेर्नु सेन्टर चेन्ज हुन्छ त्यसको यो चाहिँ अरू चाहिँ ह्याच भन्नु पनि सेम नै हो यो चाहिँ मैले अहिले क्लोज ह्याच क्रिएसन गरेर चाहिँ क्लोज गरेँ मैले चाहिँ यतिकै राखेँ त्यो लास्ट अप्सन भनेको चाहिँ एउटा बााउन्ड्री भन्ने छ कि यो यस्तो नगए रिजन भन्ने चाहिँ भन्यो रिजन जस्तै हो तर रिजन नै चाहिँ होइन है रिजनभन्दा फरक चाहिँ हुन्छ जस्तै मैले एउटा कुनै एउटा लाइनले चाहिँ यो म अर्थो मोड अफ गरेँ 3टा लाइन ड्र गर्छु म 3टा लाइनले चाहिँ एउटा ट्रायङ्गल बनाउने भए मैले अब मलाई चाहिँ के चाहिरहेको छ भन्दाखेरि मलाई यो ट्रायङ्गल यो चाहिँ भित्र ट्रायङ्गल बनाएको नि यो ट्रायङ्गल मात्रै चाहिएको छ यो बाहिरको चाहिँ चाहिएको छैन प्रिन्ट गर्न पनि मिल्छ तर मलाई यत्तिकै चाहिएको छ त्यो म बााउन्ड्री युज गरेर पनि गर्न सक्छु है बााउन्ड्री चाहिँ कसरी युज गर्ने बााउन्ड्रीमा क्लिक गरेँ यो एउटा विन्डो आयो यसमा पिक पोइन्ट भन्ने हुन्छ त्यो पोइन्ट चाहिँ यो ट्रायङ्गलको क्लोज एरियाभित्र क्लिक गरेपछि मैले इन्टर हानेपछि कुनै फरक भयो चाहिँ देखिँदैन है तर यहाँ क्लिक गर्दाखेरि के भयो त यो ट्रायङ्गल बनिसक्यो त अब म यसलाई चाहिँ के हुन्छ यता ट्रान्सफर गर्न सक्छु यो चाहिँ बााउन्ड्रीकै काम हो त्यसले यस्तो चाहिँ बााउन्ड्री हो आजलाई चाहिँ यति नै हो है के क्वेसनहरू छ भने चाहिँ सोद्धा हुन्छ कसैलाई केही प्रब्लम छ भने सोद्धा हुन्छ है आजलाई चाहिँ यति नै गरौँ भन्दा चाहिँ